हेभी न्यूज पहलको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। प्रत्येक दिन कोरोना संक्रमितहरूको संख्याले रेकर्ड बनाउँदैछ र आजै मात्रै पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारणले 54 जनाले मृत्युवरण गरिरहेका छन्। यतिखेर अस्पतालमा रहेका कोरोना संक्रमितहरूलाई अक्सिजनको अभाव भइरहेका र अस्पतालमा शय्याको अभाव भइरहेका खबरहरू आइरहेका छन्। हजारौं जना होम आइसोलेसनमा बसिरहेका छन्। उनीहरूलाई राम्रोसँग नियमन गर्न नसकेको, एकल फोन गर्ने समेत सरकारी पक्षबाट कोही नभएका कुराहरू आइरहेका छन्। यस हिसाबबाट हेर्दा हाम्रो स्वास्थ्यको अवस्था र स्वास्थ्य सेवाको अवस्थाले धान्नै नसक्ने अवस्थामा पुगिसक्यो मुलुक। उता हेर्ने हो भने जसले यतिखेर जिम्मेवार र उत्तरदायी भएर काम गर्नु पर्थ्यो ऊ के त राजनीतिको नाममा यी कुराहरूलाई छोडेर अन्त कतै अल्झिरहेको छ। सत्ता टिकाउन र सत्ता गिराउनका लागि आफूसँग भएका अधिकार, आफूसँग भएका क्षमता र आफूसँग भएका ऊर्जाहरू सक्दैछ भने अर्कोतर्फ जताततै लुटतन्त्र देखिन्छ। हरेक ठाउँमा कोरोनासँग जोडिएका हुन् अथवा नजोडिएका देशमा यतिखेर भइरहेको छ भने के तथाकथित राजनीतिको नाममा जनताका समस्या पटक्कै नसुन्ने र आफ्नो पद जोगाउनको निमित्त निर्वस्त्र दौड चलिरहेको छ एकातर्फ भने अर्कोतर्फ जताततै लुट मचिरहेको छ। कोरोना संक्रमणबाट निजी अस्पतालमा उपचार खोज्दै गएका निरही व्यक्तिलाई सक्दो लुट्ने र लुटिसकेपछि मात्रै पठाउने खालको परिस्थिति सिर्जना भइरहेको छ। हो, यस्तै लुटतन्त्रको अन्त्य गर्नका निमित्त सरकारी अवयवहरू छन्, हुन सक्छन् खराब हुन सक्छन्। कुनै पनि देशमा मानिसहरू ती खराबलाई, त्यस्ता खालका प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि, दण्ड दिनका लागि सरकारी संयन्त्रहरू पनि छन् नि। त्यसै भएर त राज्य चाहिएको, त्यसै भएर त सरकार चाहिएको मानिसलाई। र आधुनिक सभ्य समाजमा ती अवयवहरूले जिम्मेवार भएर जनता र राष्ट्रप्रति उत्तरदायी भएर काम गर्ला भन्ने अपेक्षा गरेको, तर त्यसो हुन सकिरहेको छैन। आखिर के भइरहेको छ? यतिखेर हामी निजी अस्पतालले कोरोना संक्रमितहरूलाई लुट मचाइरहेका खबरहरू सार्वजनिक भइरहँदा सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? हामी कोरोना संक्रमणमा निजी अस्पतालको लुटका सम्बन्धमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीसँग कुराकानी गर्छौँ र त्यसै गरी हामीसँग थुप्रै आज महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने र समस्या समाधानको पहलमा जोडिने हामी प्रयास गरिरहेका छौँ। हजारौं व्यक्तिहरू होम आइसोलेसनमा बसिरहेका छन् र कोरोना संक्रमणबाट मुक्त हुनको निमित्त अथवा कोरोना संक्रमणका कारणले होम आइसोलेसनमा बसिरहेका व्यक्तिहरूलाई आफ्नै घर आँगनमा भएका वनस्पति अथवा आफ्नै चुलो चौकामा पाइने जडीबुटी खान अथवा सेवन गरेर संक्रमणको जोखिमलाई न्यूनीकरण पो गर्न सकिन्छ कि? हामी यो विषयमा पनि कुराकानी गर्छौँ। यतिखेर भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार पराजुलीजी, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। नमस्कार, धन्यवाद। हजुर, अब के छ समग्रमा अलिकता कोरोना संक्रमणकै अहिलेको स्थितिको बारेमा कुराकानी गरौँ र निजी अस्पतालले लुट मचाइरहेका छन् भन्ने कुरा पनि गरौँ होइन? सर्वप्रथम अहिले काठमाडौँ जिल्लाको कोरोना संक्रमणको अवस्था के हो? अब अहिले पछिल्लो चरणमा कोरोना उपत्यकामा विशेष गरी अब काठमाडौँ जिल्लामा पनि बढेको कारणले अब अहिले हामीले 16 गतेदेखि निषेधाज्ञा जारी गरिराखेका छौँ। यो अहिले अब सुरुमा 22 गतेसम्म हामीले जारी गरेका थियौँ। अब अहिले 29 गतेसम्म यसलाई हामीले लम्ब्याएको अवस्था हो। अब अहिले अस्पतालहरूको सङ्ख्या, बेडको सङ्ख्या, त्यसपछि अक्सिजनको अवस्थाको कारणले अब हामी सबै नागरिकले अहिले सचेत हुनुपर्ने अवस्था आएको छ। त्यही कारणले नै अब हामीले यो निषेधाज्ञालाई चाहिँ जारी गरी अब कडाइका साथ लागू गर्ने, कार्यान्वयन गर्ने, त्यसको प्रभावकारी अनुगमन गर्ने र अनुगमनबाट चाहिँ कमी कमजोरी देखे त्यसलाई चाहिँ कारबाही गर्ने प्रक्रियामा नै हामी रहेका छौँ। अहिले अब दिन प्रतिदिन अहिले सङ्क्रमितको दर पनि बढिरहेको छ, मृत्यु दर पनि बढेको अवस्था छ। अब यी अवस्था यही नै हो अहिले। त्यही त, अब निषेधाज्ञाले मात्रै कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्दैन। यसले खालको श्रृङ्खलालाई अवरुद्ध गर्ने मात्रै हो संक्रमणको, तपाईँ हामी सबैलाई थाहा छ है। अब निषेधाज्ञा लगाउँदै गर्दा पनि प्रत्येक दिन नयाँ रेकर्डहरू स्थापित भइरहेका छन् संक्रमितहरूको। त्यस पनि हामीले कतिजना परीक्षण गऱ्यौँ भन्ने आधारमा
करिब 50% जति चाहिँ सङ्क्रमणको दर अहिले देखिरहेको छ। 2 जना मध्ये परीक्षण गर्दा 1 जनालाई कोरोनाको पोजिटिभ देखिने अवस्था छ हैन। यस्तो अवस्थामा अब हामीले हुन त तपाईहरुले जे गरिरहनु भएको छ प्रशासनिक हिसाबले कोरोनाको यो सङ्क्रमणको श्रृङ्खलालाई अवरुद्ध गर्ने काममा निषेधाज्ञा कामयाब ठहरला अथवा के होला एउटा फरक पाटोको विषय हो। तर यतिखेर जनताले पाएका दुःखहरू अनेक खालका हेर्नुस् त, विशेष गरी निजी अस्पतालमा उपचारमा पुगेका बिरामीका गुरुवाहरूले हामीसँग गुनासो गर्नुहुन्छ, त्यहाँ त लुटे हामीलाई भन्नुहुन्छ। यसको कुनै उपाय छैन पराजुलीजी? होइन, अब अहिले वास्तवमा अब सर्वसाधारण नागरिकहरूलाई चाहिँ अब चाहिँ समस्या परेको छ। एक त निषेधाज्ञा लागू भएको छ, हरेक आफ्नो पेसा व्यवसायहरू बन्द भएको अवस्था छ। अब आफ्नो दैनिक दिनानुदिन कार्य सञ्चालन पाउनु भएको छैन। दोस्रो, हरेक अब नागरिकहरू सङ्क्रमित हुनु भएको छ। सङ्क्रमित भएर पनि अब घरमा होम आइसोलेसनमा बसेर मात्रै पुग्ने अवस्था छैन। अहिले अब कतिपय व्यक्तिहरू अस्पतालमा जानुपर्ने, अस्पतालमा गएर अनिवार्य अक्सिजन लिनुपर्ने र अक्सिजनले मात्रै नपुगेर अब अहिले आइसियुको बेडमा भेन्टिलेटरमा पनि भर्ना हुनुपर्ने अवस्था छ। वास्तवमा यो समस्या नै हो। अब तर यो समस्या आयो भन्दैमा अब हामी सबैले चाहिँ जिम्मेवार भएर यसको समाधान गर्नुपर्छ। त्यो भएको हुनाले हामीले यो चेन ब्रेक गर्नको निम्ति नै अब कोरोनाको सङ्क्रमण दर नबढोस् हैन, यसलाई चाहिँ नियन्त्रणमा लिन सकियोस् र यसलाई सीमाभित्र नै राख्न सकियोस् र गत सालको जस्तै अब नेपाललाई चाहिँ अब ठुलो क्षति नहोस् भन्ने हिसाबले नै हामीले विशेष गरी यो निषेधाज्ञा लागू गरेका हौँ। अब यसबाट केही अब अप्ठ्यारो परेको छ नागरिकहरूलाई, तर अप्ठ्यारो परो भन्दैमा अब स्वास्थ्यभन्दा ठुलो त जीवनभन्दा ठुलो त अन्य कुराहरू रहेन। त्यो भएको हुनाले अब धैर्य धारण गर्नुपर्ने अवस्था आउँछ। अब हामी त्यही जीवन बचाउने कुरा नै गरिरहेका छौँ है। अब अहिले निषेधाज्ञाबाट स्वास्थ्य मापदण्ड अवलम्बन गरेर कोरोना सर्नै नदिने, कोरोना सरेर गम्भीर परिस्थितिमा पुगेका व्यक्तिहरू अस्पताल जाने क्रम छ। अब निजी अस्पतालले चाहिँ के गरे हो त? अब सरकारले तोकेको शुल्कभन्दा दोब्बर शुल्क लिइरहेको अवस्थाहरू सार्वजनिक भइरहेका छन्। त्यसको नियमन गर्ने तपाईँ प्रमुख जिल्ला अधिकारीको नाताले आफ्नो जिल्लाभित्र भएका गैरकानुनी कामहरूलाई नियन्त्रण गर्ने, जनताको जीवनलाई संरक्षण गर्नको लागि तपाईँको दायित्वभित्र पर्ने भएर अलि विशेष तपाईँसँग बुझ्न खोजेको कुरा चाहिँ पराजुलीजी, अब यस्तो हामी ठुलो हेरेर बस्ने कि केही पनि गर्न नसक्ने परिस्थिति हो कि के हो? अब अहिले हामीले गरिराखेका छौँ। अहिले पछिल्लो तपाईँलाई अपडेट दिउँ होइन, आज मात्रै हामीले के भयो भनेदेखि अब अक्सिजनको अभाव भयो बजारमा, अस्पतालहरूमा अक्सिजन पाइएन भनेपछि हामीले आज स्वयं गृह सचिवको नेतृत्वमा उद्योग सचिव हामी सबै उद्योग अक्सिजन ग्यास उद्योगहरूको निरीक्षण गरियो। निरीक्षण गरेर बजारमा हामीले हस्तक्षेप गरेर करिब 6484 थान अक्सिजन चाहिँ सिलिन्डर हामीले कलेक्सन गरियो। त्यो कलेक्सन गरिएको सिलिन्डर पनि हामीले तुरुन्त अस्पतालमा पुर्याउनु पर्छ भनेर आजै मात्रै हामीले स्वास्थ्य मन्त्रालयले डिमान्ड कलेक्सन गर्यो। त्यो कलेक्सनको आधारमा अहिले भर्खरै म गृह मन्त्रालयमा बैठक सकेर आएको 4035 सिलिन्डर हामीले विभिन्न अस्पतालमा चाहिँ वितरण गर्ने व्यवस्था पनि मिलाइराखेका छौँ। अक्सिजनको अब त्यो हाहाकारको अवस्था अब रहेन, किनभने हामीले यहाँ काठमाडौँको डिमान्ड पनि कलेक्सन गऱ्यौँ, आपूर्तिको व्यवस्था पनि मिलायौँ र अब उब्रिएको सिलिन्डर हामीले जस्तै अहिले लुम्बिनी प्रदेश नेपालमा जहाँ सिलिन्डरको अभाव छ त्यहाँ पनि 1000 थान र सुदूरपश्चिममा पनि 300 सिलिन्डर थान वितरण गर्ने भनेर व्यवस्था मिलाइसकेको बजारलाई तीव्र रूपमा हामीले अनुगमन गरिराखेका छौँ। आज मात्रै मैले चाहिँ हाम्रो जिल्लाधिकारीको संयोजकत्वमा चाहिँ एउटा टिम गरेर करिब 7वटा अस्पतालमा यो रेमडेसिभिर भन्ने औषधिको अभाव रह्यो र हरेक अस्पतालमा चाहिँ औषधि व्यवस्था विभागले छुट्याइदिएको कोटा अनुसार वितरण भएको छ कि छैन र त्यसको उपयोग कसरी भएको छ भन्ने हिसाबले पनि हामीले आज अनुगमन गर्यौँ। त्यसमा पनि केही विवरणहरू प्राप्त भएको छ। अब कतिपय अस्पतालहरूमा चाहिँ त्यो रेमडेसिभिर। अनि सिडिओ साहबहरू निजी अस्पतालमा चाहिँ अनुगमनमा जानु भएको छैन? निजी अस्पतालले कोरोना सङ्क्रमितहरूलाई लुटिरहेका छन् भन्ने खबर आइरहेछ नि। होइन, हामीले आज निजी सरकारी दुईटै अस्पताल जस्तै अब आज हामीले सिभिल अस्पताल, त्यसपछि केएमसी अस्पताल, हेम्स अस्पतालदेखि लगायत 7वटाको आज हामीले अनुगमन गर्यौँ। रेमडेसिभिर औषधिको त्यो उपयोग के भएको छ, वितरण कसरी भयो, के छ, त्यसको सबै विवरण हामीले लिइसकेका छौँ। केही गुनासोहरू हामी कहाँ आएपछि सम्बन्धित त्यहाँको व्यवस्थापकलाई पनि बोलाएर हामीले उहाँहरूको कुराहरू लिएका छौँ, लिखित रूपमा सोधेका छौँ। प्रशासनको तर्फबाट एक्टिभ रूपमा हामी सक्रिय रूपमा लागेको अवस्था छ। सिलिन्डरको
जुन हाहाकार छ भन्ने जुन आएको थियो त्यसलाई पनि हामीले केही व्यवस्थापन गरेका छौँ। अब रेमडेसिभिर औषधि अब हिजो मात्रै 3000 थान आयो, आज 4000 चाहिँ आइराखेको छ। त्यो बिक्री वितरणको व्यवस्था पनि औषधि व्यवस्था विभागले स्वास्थ्य मन्त्रालयले समन्वय गरेर मिलाइराखेको अवस्था छ। अब केही सहज हुने अवस्था छ र देशमा हाम्रो अब उपलब्ध स्रोत स्वास्थ्य सामग्रीहरू अब सबै अब हाम्रो देशको उत्पादनले मात्रै पुग्दैन। अब जस्तै अहिले रेमडेसिभिर हामीले बङ्गलादेशबाट मगाइराखेको अवस्थामा आएको औषधिलाई चाहिँ कसरी समानुपातिक रूपले आवश्यकताको सिद्धान्तको आधारमा त्यो बिक्री वितरण। अब निजी अस्पतालहरूले सरकारी मापदण्ड अनुसार निजी अस्पतालले आइसोलेसन शुल्क दैनिक 3500, मध्यम जटिल केसका लागि दैनिक 7000 को 50% जोड्ने भनेको कोही बिरामी क्याबिनमा बस्न चाह्यो भने 50% जोड्ने 7000 को भनिएको छ। तर अब यहाँ सामान्य शैय्याकै मनलाग्दी ढङ्गबाट विभिन्न नाम जोडेर विभिन्न सुविधा दिएका छौँ भनेर अहिले 50,000 लिने काम निजी अस्पतालले गरिरहेका छन्। यस बारेमा चाहिँ यहाँले के अनुगमन गर्नुभएको छ? यस्ता समस्यालाई न्यूनीकरण गर्नको लागि के छ त योजना? अहिले हामीले तपाईले अहिले भने जस्तै अब यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले विभिन्न निजी अस्पतालसँग कोभिडको उपचार गर्नको निम्ति सम्झौता गरेको छ। त्यो सम्झौता अनुसार जेनेरल बेडको 3500, आइसियुको 7000 र चाहिँ भेन्टिलेटर युज गर्यो भने 15000 र त्यसको 50% सम्म जोडेर लिन सक्ने भन्ने निजी अस्पताललाई चाहिँ त्यो स्वास्थ्य मन्त्रालयसँग एउटा भएको सम्झौता हो। त्यो अनुसार अब हामीले अब त्यही लागू हुनुपर्छ भनेर भनिराखेका छौँ र त्यो अनुसार नभएको भन्ने केही गुनासो प्राप्त भएको हुनाले केही अस्पतालहरूलाई सोधेका छौँ के हो यो तपाईँहरूको रेट कति हो, होइन, चाहिँ जेनरल बेडको कति हो, आइसियुको कति हो, भेन्टिलेटरको कति हो, चार्जहरू डक्टरको राउन्ड फी कति हो, सबै कुराहरूको विवरण पेश गर्नुहोस् भनेर हामीले केही अस्पताललाई सोधेको अवस्था हो। अरू अन्य अस्पतालको पनि हामी निरन्तर अनुगमन गरिरहेका छौँ। अब उहाँहरूको विवरण प्राप्त भइसकेपछि स्वास्थ्य मन्त्रालयसँग बसेर एउटा के हो त होइन पराजुलीजी, अब विवरण कहिले आउँछ? तपाईँ जसरी आज भन्दै हुनुहुन्थ्यो अक्सिजनको तपाईँ जसरी जानुभयो, अनुगमन गर्नुभयो, स्थलगत रूपमा जे फेला पार्नुभयो त्यसलाई तत्काल व्यवस्थापन गर्नुभयो, तपाईँले अघि जे भन्नुभयो त्यसको लागि हाम्रो पनि धन्यवाद छ। तर यतिखेर हामी नामै तोकेर भन्न सक्छौँ नेपाल मेडिसिटी भन्ने अस्पतालले 3500 अथवा 3000 भन्दा बढी लिन नपाउने एउटा शैय्याको 6000 भन्दा बढी लिएको छ। त्यसै गरी सिंगल बेड आइसोलेसन भनेर 12-15,000 लिइरहेको छ, आइसियु भनेर 20,000, भेन्टिलेटर भनेर 25,000, त्यसै गरी अर्को ह्याम्स अस्पताल भनेर आइसोलेसन स्विट रुम भन्दै 50,000 लिइरहेको छ। सङ्क्रमितहरूसँग सङ्क्रमितका कुराहरू हामीसँग गुनासो गरिरहनु भएको छ। दिन दहाडे लुट मचिरहेको छ, सम्बन्धित निकाय आँखा चिम्लेर बसिरहेको छ, नदेखे जस्तो गरेर बसिरहेको छ भन्ने गुनासो आउँछ। तपाईँ गर्छौँ, हामी गर्छौँ, स्वास्थ्य मन्त्रालयसँग भएको सम्झौता त दोहोरो अर्थ लाग्ने खालको छ। त्यो मध्ये 50% छुट लिन पाउने भनिएको छ। त्यस आधारमा अस्पतालका हामीले त्यहाँ सोध्यौँ भने उहाँहरू हामी त सम्झौता अनुसार गरेका छौँ भन्नुहुन्छ। के भने तपाईँहरू स्पष्ट तोकिदिनुहोस्, जे मन लाग्छ त्यही गर्न पाइन्छ भनिदिनुहोस्, जनता ढुक्क हुन्छन्। होइन भने तपाईँहरूको एउटा कुरा आशा लाग्दो कुरा, जनताको ढाड सेकिने यो महामारीको समय, यसलाई के भन्ने भन्नुहोस् त पराजुलीजी? अहिले अब यो सङ्कटको बेला हो। यो सङ्कटको बेलामा हामी सबैले चाहिँ आफ्नो आफ्नो दायित्व चाहिँ सबैले पुरा गर्नुपर्ने हुन्छ। चाहे त्यो सरकारी अस्पताल होस्, चाहे त्यो निजी अस्पताल हो, त्यो सङ्कटको बेलामा एउटा बिरामी छटपटाइरहेको अवस्थामा हामीले एउटा मानवीय भाव राखेर एउटा नैतिक बान चरित्र देखाएर हामीले चाहिँ त्यो उपचारमा संलग्न हुनुपर्छ। त्यो अनुसारको ट्रिटमेन्ट गर्नुपर्छ, अनि त्यही अनुसारको हामीले उचित शुल्क लिनुपर्ने हुन्छ। अब यो विभिन्न यी गुनासाहरू आइसकेपछि हामीले अहिले आजैदेखि हिजैदेखि अनुगमनलाई तीव्रता दिएका छौँ, सोधेका छौँ र अहिले मात्रै हेर्नु, अब आज मात्रै एउटा रेमडेसिभिर जुन 24,000 बिक्री गर्नुपर्ने एउटा 1,20,000 भेटेको पाइयो। हामीले त्यो तत्काल त्यसलाई चाहिँ कालो बजारी ऐन अन्तर्गत मुद्दा दर्ता गरेर व्यक्तिलाई नियन्त्रणमा लिएर चाहिँ त्यो पसललाई, औषधि पसललाई चाहिँ सिज गरेको अवस्था छ। भनेपछि हामीले अनुगमन गर्छौँ, त्यसपछि स्वास्थ्य होइन, ठिकै छ। यहाँले गर्नुभएका सकारात्मक कामप्रति हाम्रो पनि ऐक्यबद्धता छ। तपाईँ हामी सबै मिलेर यो महामारीको विरुद्ध लड्ने हो। यतिखेर लुट मचाउनेहरू पनि छन्, तिनीहरूको विरुद्ध पनि लड्नु परिरहेको छ सँगसँगै तपाईँ हामीले।
यी राष्ट्रघाती, यी जनताद्रोही, जनता माराहरूसँग पनि सँगसँगै लड्नुपर्ने छ। यसमा हाम्रो पनि एकबद्धता छ। तर तपाईँले भोलि नै कृपया पराजुलीजी अहिले जे आइरहेछ, ग्रान्डी अस्पताल, ह्याम्स अस्पताल, नेपाल मेडिसिटी अस्पताल जस्ता जुन अस्पतालको नाम आइरहेको छ र उनीहरूले चरम लुट मचाइरहेका भन्ने कुरा छन्, कम्तीमा केही समय निकालेर भोलि नै एकचोटि तपाईँले एउटा अधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ, तपाईँ दायित्व लिएको व्यक्ति हुनुहुन्छ, भोलि नै अनुगमन जानुभयो भने जनताप्रति तपाईँको दायित्व पनि पुरा हुन्थ्यो कि? होइन, हामीले आजैदेखि सुरु, त्यो आज भोलि मात्रै होइन, हिजैदेखि हामीले सुरु गरेको अवस्था छ। हामी निरन्तर अब एउटा टोली हाम्रो स्ट्यान्ड बाई छ, त्यसपछि निरन्तर अनुगमन गर्छ। त्यहाँ देखिएको समस्या तत्काल चाहिँ हामी कहाँ जाहेर गर्छ। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर रेट के हो, स्वास्थ्य मन्त्रालयले गरेको रेट के हो, त्यो के हो, त्यो अनुसार चाहिँ ग्राहकहरूलाई, नागरिकहरूलाई चाहिँ बिमारीहरूको लागि त्योभन्दा अनुचित मात्रा दिएको छ, कृत्रिम अभावहरू सृजना गरेको छ भने त्यसमा कारबाही गर्न पनि तयार छौँ। त्यो अनुसार नै हामीले माइन्ड मेकअप गरेको अवस्था हुन्छ। अहिले यो अवस्थामा सबै पक्षले अब तपाईँहरूसित सूचना छ भने हामीलाई सूचना दिनु, हामी त्यसको चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन गर्छौँ, अनुगमन गर्छौँ। अब अस्पतालको केही समस्या छ भने उहाँहरूलाई उपचार गर्नको निम्ति कति एक्चुअल उहाँहरूको लागत हो त कोभिड? हजुर हो, यही कुराको स्पष्टता आओस् भन्ने कुरा हो। स्वास्थ्य मन्त्रालयले कस्तो खालको मूल्य निर्धारण गरेको हो, सम्बन्धित अस्पतालले त्यो सेवा प्रदान गर्दाखेरि उसको शुल्क कति हो भन्ने कुरा स्पष्ट गर्ने र त्यो कुरालाई जनतालाई जानकारी गराउन त हुनु पर्यो नि त, कम्तीमा के रहेछ भनेर। जनता आफू लुटेको महसुस गरिरहेका छन्। यस विषयमा यहाँले यसै विषयमा हामीले अहिले अनुगमन गरेका छौँ। उहाँहरूको आधिकारिक लिस्ट के हो, कति उपचार खर्च कति हो, त्यो हामीले विवरण मागेका छौँ। त्यो विवरणमा प्राप्त भइसकेपछि हामी स्वास्थ्य मन्त्रालयसँग हुन्छ। सूर्य साहब, भोलि एकपटक फेरि अनुगमन प्रक्रियालाई अलि चुस्त बनाइदिएर यहाँले अनुगमन प्रक्रिया विशेष गरी निजी अस्पतालले मचाइरहेको लुट भन्ने सम्बन्धमा अलिकता तपाईँले अनुगमन बढाइदिएर स्पष्ट पारिदिनु र त्यस्ता यदि लुट रहेछन् भने त्यसलाई न्यूनीकरण गर्नका निमित्त सम्बन्धित व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनका निमित्त पनि यहाँले पहल गरिदिनु हुनेछ भन्ने अपेक्षासहित धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकबिन, यतिखेर देश राष्ट्र सङ्कटमा परिरहेको छ, स्वास्थ्य सङ्कट भोगिरहेको यो बेलामा जनतालाई आफूले सक्दो योगदान गर्नुपर्ने बेलामा कोही तथाकथित राजनीतिको नाममा आफ्नो पद र आफ्नो कुर्सी जोगाउनको लागि निर्वस्त्र दौडिरहेको हामीले हेरिरहनु परेको छ भने अर्कोतर्फ हरेक ठाउँमा लुट, हरेक ठाउँमा काण्ड, हरेक ठाउँमा कमिसन पायो भने मानौ नेपाली जनता एउटा यस्तो व्यक्ति हो जो कालो अँध्यारो रातमा घना जङ्गलमा हिँडिरहेको छ, बिरामी छ, उसले आपद विपद भोगिरहेको छ र जसलाई उसले त्यतिखेर संरक्षण गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो, ती व्यक्तिहरू लुस्न आइरहेका छन्, बाघ भालुहरू लुस्न आइरहेका छन्, कुदिरहेको छ, हिँडिरहेको छ। मानवता बिस्तारै बिग्दैछ, मानवता हराउँदैछ। यो खालको परिस्थिति हो कि जस्तो लाग्न थालिसक्यो। यतिखेर स्वास्थ्य कर्मीहरू गोलिसकिएका सिपाहीले युद्ध मैदानमा जे नियति भोग्छन् त्यस्तै खालको परिस्थिति हो कि भन्ने खालको अवस्थामा पुगिसकेको वातावरण छ। तैपनि सम्बन्धित निकायले वास्ता गरिरहेको छैन। जनता र राष्ट्रलाई यो हदसम्म सङ्कट पर्दा पनि केवल आफ्नै स्वार्थमा लिप्त हुने राजनीतिक कर्मीहरूलाई राजनीतिक कर्मी भन्न मिल्दैन, अपराधी भन्न मिल्छ। र यतिखेर लुट तन्त्रलाई अझै मलजल गर्ने, लुट तन्त्रलाई अझै बढावा दिने र पायो भने हरेक ठाउँमा लुट्ने, चुस्ने, राष्ट्रघात गर्ने, जनताद्रोह गर्ने निजी क्षेत्र हुन् अथवा जुनसुकै क्षेत्र हुन्, ती प्रत्येकलाई हामी खबरदारी गर्छौँ। मात्र लुटतन्त्र छैन, यहाँ सहयोगी भावना पनि छ, मानवीयता पनि छ। हाम्रा दर्शकहरूले यस अगाडिको कोरोनाको कहरमा पनि, कोरोनाको महामारीमा पनि यहाँले देखाउनु भएको सदाशयता नेपाली समाजले भुलेको छैन। हामीले त भुल्ने कुरै हुँदैन र यो महामारीमा पनि मानवताले एक अर्काको साथ र सहयोग र ऐक्यबद्धताले हामी यो महामारीलाई सामना गरेरै छाड्छौँ। हाम्रो त्यो प्रतिबद्धता एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभिन्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। र अब अहिले जसरी कोरोना संक्रमणको जोखिम बढिरहेको छ र सरकारी पक्षले हात उठाइसकेको छ, स्वास्थ्य मन्त्रालयले यस अगाडि नै विज्ञप्ति जारी गरेर आफ्नो ज्यान आफै जोगाउनको लागि जसरी जनतालाई भनिरहेको छ र सम्बन्धित निकायले त्यति धेरै ध्यान नदिइरहेको परिस्थितिमा र आउँदो अबको निकट भविष्यमा आउन सक्ने सम्भावनालाई आङ्कलन गरेर हामीले तयारी जसरी गरिरहेका छौँ र जसरी देश अहिले राजनीतिको नाममा जनताका समस्यालाई वास्ता गर्न छोडेर जसरी देश अर्कोतर्फ कुदिरहेको छ, काम कुरो
एकातर्फ ध्यान चिन्ता कतातर्फ हो त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। आम नेपाली जनताले हिसाब किताब राख्नुपर्छ। देश सङ्कटमा पर्दै गर्दा, राष्ट्र र जनतालाई अप्ठ्यारो र कठिनाइ पर्दै गर्दा कसले के गरे एक हिसाब किताब राख्दै गर्नु होला। पछि आउँदो भविष्यमा ब्याजसहित फर्काउनु पर्छ तिनीहरूलाई। तर यतिखेर भने हामीले सक्दो काम गरौँ। तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त के गर्न सकिन्छ, आफूले जानेको काम आफूले गर्न सक्ने योगदान गरेरै छाडौँ। सकारात्मक योगदान दिएरै देशलाई अहिले बचाउनु पर्ने परिस्थिति छ। राष्ट्र र जनतालाई सहयोग गर्नुपर्ने अवस्था छ र यसका लागि हामी कोरोना सङ्क्रमणबाट जोगिनको लागि के गर्यौँ भने जोगिन सक्छौँ। हामी ग्यारेन्टीका साथ यो भन्न सक्छौँ कि हामीले जनस्वास्थ्यका मापदण्डलाई ठिक ढङ्गबाट अवलम्बन गर्ने हो भने कोरोनाबाट बच्न सक्छौँ। कोरोना लागिसकेपछि पनि हामीले गर्नुपर्ने कामलाई श्रृङ्खलाबद्ध हिसाबले विवेकपूर्ण तरिकाले उपयोग गर्न सक्यौँ भने हामीले मृत्युदर घटाउन सक्छौँ। हामीले अस्पताल जानुपर्ने व्यक्तिहरूको सङ्ख्यालाई न्यूनीकरण गर्न सक्छौँ। यसका लागि के गर्न सक्छौँ त? हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। डाक्टर पाण्डे नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। हजुर, अब यतिखेर कोरोना सङ्क्रमणको जसरी सङ्ख्या बढिरहेको छ, प्रत्येक दिन नयाँ रेकर्ड स्थापित भइरहेको छ, हामीले कहाँनिर गल्ती गऱ्यौँ र यस्तो भइरहेको छ? तत्काल हामीले के गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ? यहाँसँग त्यस्तो केही सूत्र केही उपाय छ? अहिले हामीले चाहिँ के गल्ती गर्यौँ भन्नुभन्दा पनि अहिले हामीहरू चाहिँ एकदमै जटिल परिस्थितिमा पुगेका छौँ र यो सङ्क्रमण चाहिँ मृत्युदेखि व्यापक रूपमा फैलिएको छ र यसपटकको चाहिँ भिरेन्ट सङ्क्रमण चाहिँ संक्रामक र चाहिँ घातक खालको पनि देखिएको छ। यसको लागि चाहिँ हामीले सबैभन्दा ठुलो कुरो त हामीले जनस्वास्थ्य मापदण्ड पालना गर्नु पर्यो। अहिले चाहिँ सरकारले जुन लकडाउन गरेको छ यसले चाहिँ हामीले पालना गरेरै बस्नु पर्यो। दोस्रो कुरा भनेको हामीले घर बाहिर निस्किनै पर्यो भने यो पटक चाहिँ डबल मास्क लगाएर निस्किनु पर्ने हुन्छ, किनकि सिङ्गल मास्कले चाहिँ नभ्याउन सक्छ। यो अमेरिकामा भएको स्टडीले पनि देखाएको छ। र हामीले चाहिँ भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, भोजभतेर नगर्ने, हात निरन्तर धुने, ती पहिलेका कुराहरू चाहिँ हामीले चाहिँ जारी राख्नुपर्ने हुन्छ। भनेपछि एउटा मात्रै मास्क लाउने होइन, दुईटा नयाँ मास्क प्रत्येक दिन लगाउनै पर्यो, कम्तीमा 8 घण्टा अथवा 6 घण्टाभन्दा बढी प्रयोग नभएका, होइन? अनि त्यसपछि हात सङ्क्रमण रहित बनाउने लगायतका कामलाई हामीले गऱ्यौँ भने कोरोनाबाट बच्छौँ। एउटा कुरा यो। हजुर, अनि अर्को कुरा भनेको हाम्रो स्वस्थ जीवनशैली हुनु पर्यो। हामीले चाहिँ पसिलो खाना खाने, व्यायाम गर्ने, पर्याप्त मात्रामा सुत्ने, तनावलाई चाहिँ व्यवस्थापन गर्ने, ती कुराहरू पनि गरेर हाम्रो शरीरको चाहिँ इम्युनिटी पावरलाई हामीले चाहिँ कायम राख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यदि हामीलाई चाहिँ ज्वरो आयो, खोकी लाग्यो अथवा चाहिँ पखाला लाग्यो, शरीर चाहिँ दुख्ने, जाडो हुने, यी खालका लक्षणहरू देखिए अथवा चाहिँ हामी चाहिँ कसैसँग चाहिँ हाम्रो भेट भएको मान्छेलाई सङ्क्रमण भएको थाहा भयो भने हामीले चाहिँ लक्षण देखियो भने तुरुन्तै र लक्षण देखिएन भने 5 दिनमा हामीले पिसिआर टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। र पिसिआर टेस्ट चाहिँ पोजिटिभ चाहिँ यदि आयो भने हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन, पेनिक हुनुपर्ने अवस्था छैन। तर हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भने पहिलो कुरा हामीले चाहिँ तापक्रम चाहिँ शरीरको चाहिँ नापिरहने 97 देखि 99 सम्म चाहिँ व्यक्ति अनुसार चाहिँ फरक फरक तापक्रम हुन्छ। त्यो भएको हुनाले यदि 100 पुग्यो भने हामीले चाहिँ प्यारासिटामोल खाने, यदि 100 पुगेन भने प्यारासिटामोल खानु पनि पर्दैन। त्यस्तै चाहिँ पल्स अक्सिमिटर 1200-1500 मा पाउँछ, हामी सबैले किनेर राख्नुपर्छ। पल्स अक्सिमिटरबाट हामीले मुलामा चाहिँ अक्सिजनको मात्रा चाहिँ नाप्न सकिन्छ र अक्सिजन यदि चाहिँ 95 देखि 100 सम्म छ भने त्यो एकदमै नर्मल हो। यदि चाहिँ 93 देखि 94 छ भने त्यो अवस्थामा चाहिँ हामीले घप्टो गरेर सुत्ने, हामीले पेटमा सिरानी राखेर पेटको बलले चाहिँ सुत्नुपर्ने हुन्छ र यसरी घप्टो गरेर सुत्दाखेरि अक्सिजनको मात्रा चाहिँ बढ्न जान्छ। ल, यहाँनिर अझै स्पष्ट हौँ है। तपाईँले भन्नुभयो पल्स अक्सिमिटरको प्रयोग गर्ने। यो प्रयोग गर्दाखेरि अब तपाईँले भन्नुभयो 1500 जतिमा पाइन्छ, 1500 देखि 5000 सम्ममा बजारमा उपलब्ध छ। अब त्यसले कतिको आधिकारिक ढङ्गबाट हाम्रो रगतमा भएको अक्सिजनको लेभललाई जाँच्न सक्छ? एउटा कुरा। अर्को चाहिँ योभन्दा अगाडि अक्सिमिटरले 92 देखाउँदै पनि कतिपय बिरामी सङ्क्रमितहरूको फोक्सोको 1/3 भाग गइसकेको अथवा निकै खराब भइसकेका परिस्थिति पनि देखा परे।
भन्ने कुरो पनि आएको छ हैन। यसमा चाहिँ कतिको विश्वास गर्ने एउटा कुरा यो स्पष्ट बनाइदिनुहोस्। त्यसपछि तपाईँले घोप्टो परेर सुत्ने भन्ने कुरामा चाहिँ अझै प्रभावकारी ढङ्गबाट अब भनेको भन्दा पनि कसरी गर्ने हामी अलिकति बढी कुरा गर्छौँ। ल भन्नुहोस् त यो अक्सिमिटरको प्रयोगको कुरा के हो? हजुर म भन्दै थिएँ जस्तो चाहिँ पोहोर सालको चाहिँ कोरोना महामारी थियो भने त्यो बेला चाहिँ निमोनिया चाहिँ एकदमै थोरै व्यक्तिलाई हुन्थ्यो भने योचोटि चाहिँ पिसिआर टेस्ट पोजिटिभ भएको केही दिनमै यदि हामीले एक्सरे गऱ्यौँ भने धेरैमा चाहिँ निमोनिया पाइएको छ। त्यो भएको हुनाले हामीहरूले यदि अक्सिजनको मात्रा चाहिँ घट्यो भने अथवा ज्वरो आइरह्यो भने खोकी लागिरह्यो भने त्यो अवस्थामा हामीले सहेर घरमा बस्नु हुँदैन र हामीहरूले सकिन्छ भने हामीले छातीको चाहिँ सिटी स्क्यान गरौँ, यदि सकिँदैन भने छातीको एक्सरे चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र यदि चाहिँ निमोनिया देखिएको छ, इन्फेक्सन देखिएको छ, पानी जमेको देखिएको छ, त्यो अवस्था छ भने हामीले चाहिँ तुरुन्त चाहिँ उपचार गऱ्यौँ भने घरमै पनि निको हुन सक्छ। तर यदि चाहिँ हामीले लापरवाही गरेर बस्यौँ भने अक्सिजनको लेभल घट्दा पनि हामीले चाहिँ त्यसको अवस्था गरेनौँ भने त्यो अवस्थामा चाहिँ जटिल निमोनिया हुन सक्छ र त्यो निमोनियाले अहिले अस्पतालले थ्याक्नै नसक्ने परिस्थिति पुगिसक्यो। अक्सिजन लेभल घट्यो हैन, निमोनियाको शङ्का लाग्यो, तपाईँले सिटी स्क्यान अथवा एक्सरे गर्नुपर्छ भन्नुभयो। अहिले अस्पतालको अवस्था त्यो छ, तपाईँ हामी सबैलाई जानकारी छ। अब कसरी गर्ने त भन्नु त? स्वास्थ्य हाम्रो जुन सेवाको परिस्थिति छ यसले थ्याक्नै नसक्ने अवस्था आइसक्यो। तपाईँले भन्नुभयो यसो भयो भने केही औषधि खायो भने निको हुन्छ सायद, तर त्यही खालको पनि अवसर नपाउने खालको परिस्थिति आउन थाल्यो नि। हजुर सकभर चाहिँ हामीले चाहिँ होम आइसोलेसनमै ठिक हुने हामीले अधिकतम प्रयास गर्नुपर्छ। किनभने तपाईँले भनिसक्नुभयो अस्पतालको हालत चाहिँ एकदमै अहिले चाहिँ भरिएको अवस्था छ। तर यदि हामीलाई चाहिँ मानव चाहिँ गाह्रो भयो भने हामी अस्पताल बाहेक अन्त चाहिँ ठाउँ पनि छैन। त्यो भएको हुनाले चाहिँ हामीहरू एकदम धैर्य भएर अस्पतालको हरेक अस्पतालमा मानिलिउँ तपाईँले भने जस्तो हाम्रो अक्सिजनको लेभल 95 भन्दा तल आयो, 92 तिर आयो हैन भने के गर्ने त? तत्काल अब अस्पताल कुद्ने कुरा भएन, के गर्न सकिन्छ? कतिसम्म न्यूनतम भयो भने घरसम्म बस्ने, कति भएपछि जाने अस्पताल? हजुर सामान्यतया 95 देखि 100 चाहिँ नर्मल हो भने हाम्रो परिप्रेक्ष्यमा चाहिँ यदि चाहिँ 93 सम्म छ भने पनि हामीले घरमा बसेर र क्लोज अब्जर्भेसन कुनै चिकित्सकसँग सल्लाह गरेर हामीले चाहिँ घोप्टो परेर सुतेर पनि अक्सिजन चाहिँ मेन्टेन गर्न हामीले सक्छौँ। तर यदि 92 भन्दा चाहिँ घट्यो भने हामीले चाहिँ एकपटक यदि समयले पत्ता लाग्यो भने डक्टरले औषधि लेखिदिनुहुन्छ, त्यो औषधि खाइसकेपछि हामी घरमै बसेर पनि निको हुन्छ। र यदि हामीले चाहिँ अक्सिजनको मात्रा 90 बाट तल घटेको छ र पनि हामीले चाहिँ अस्पताल गयौँ भने भोलि चाहिँ आकस्मिक अवस्था हुन सक्छ। यहाँनिर के छ भने तपाईँले अघि सोध्नु भएको कुरा म जोड्न चाहन्छु। जस्तो अस्पतालमा अहिले हामीले बेड खोज्दै जाने बेला छैन। अहिले हामीले सुरुमा चाहिँ फिभर क्लिनिकमा जाने, एक अस्पतालमा फिभर क्लिनिक छ, त्यहाँ चेक गर्ने र त्यहाँ चेक गरेर यदि हाम्रो अवस्था चाहिँ नर्मल छ भने हाम्रा घरमा उहाँले पठाउनुहुन्छ। यदि नर्मल छैन भने चाहिँ ट्रलीमा बसेर भए पनि अथवा चाहिँ गल्लीमै बसेर भए पनि हामीले चाहिँ बेड कुद्नुपर्ने हुन्छ। किनकि हामी चाहिँ एम्बुलेन्समा बसेर 10वटा हस्पिटल घुम्दाखेरि त्यो बेलासम्म चाहिँ अक्सिजनको मात्रा धेरै घट्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले हामी जुन अस्पतालमा जान्छौँ त्यही अस्पतालमा बसेर आफ्नो अवस्था चाहिँ सुधार भएपछि र अस्पतालले अन्य अस्पतालसँग समन्वय गरेर चाहिँ बेड खोजिदिएपछि मात्रै हामी त्यो चाहिँ धेरै सुरक्षित हुन्छ। र समय अलिक कम छ, अलि अरू महत्त्वपूर्ण कुरा केही बाँकी छ डाक्टर पाण्डे? अहिलेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जस्तो चाहिँ अब बालबालिका युवादेखि लिएर हरेक वर्गमा अहिले चाहिँ देखिएको छ। घरमा एकजना सङ्क्रमित भयो भने सबैलाई सरेको छ। जस्तो बिहे हतेरमा चाहिँ एकजनालाई सङ्क्रमित भयो भने सबैलाई सरेको छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ पिसिआर टेस्ट चाहिँ टाइममै गरौँ, अनि त्यसपछि छाती एक्सरे गर्न पनि नबिर्सौँ। र यदि चाहिँ कोभिड निमोनिया हो भने चाहिँ सुरुमा उपचार गर्यो भने घरमै निको हुन्छ। र अन्त्यमा भनिदिनुहोस् त डाक्टर पाण्डे, अहिले घोप्टो परेर सुत्ने भन्ने कुरामा के तकियालाई पेटलाई तकियाले थिचेर सुत्ने भन्दै हुनुहुन्थ्यो, अलि स्पष्ट पारिदिनुहोस् त अन्तमा। हजुर जस्तो चाहिँ अक्सिजन चाहिँ यदि कमी भयो भने हामीले चाहिँ जस्तो चाहिँ सकभर चाहिँ पेटमा चाहिँ 2टा तकिया राख्ने, गोलीगाँठोतिर एउटा र घाँटीतिर एउटा तकिया राखेर हामी चाहिँ घोप्टो परेर सुत्यौँ भने अक्सिजनको मात्रा बढ्छ। तर एउटा चाहिँ खतरनाक अवस्था के छ भने अहिले मान्छेहरूले चाहिँ अक्सिजन सिलिन्डर किनेर दिएर जाने, आफैले अक्सिजन पाउने, त्यो गर्दाखेरि एकदमै जोखिम बढेको छ। र अक्सिजनको चाहिँ कमी चाहिँ निमोनियाले हुन्छ र निमोनियाको उपचार नगरेसम्म अक्सिजन लाएर बस्दाखेरि भित्रभित्र बढ्दै जाने, फोक्सो ड्यामेज हुने, तर चाहिँ त्यो त्यसले गर्दाखेरि चाहिँ हुन सक्छ। त्यो भएको हुनाले हामीले
उपचार र अक्सिजन सँगसँगै लानुपर्ने हुन्छ र हामीले सेल्फ अक्सिजन चाहिँ लिने काम चाहिँ गर्दाखेरि झन् घाटा दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हस् डाक्टर पाण्डे, धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र अक्सिमिटर प्रयोग गर्न सकिन्छ, घरमै पल्समा राखेर नापिने, तपाईँको रगतमा अक्सिजनको मात्रा कति छ भनेर नाप्न सक्नुहुन्छ। करिब 1500 देखि 5000 रुपियाँसम्म बजारमा उपलब्ध हुनसक्छ र बजारमा आफै गएर किन्ने भन्दा पनि अहिले अनलाइन मार्फत तपाईँ खरिद गर्न सक्नुहुन्छ। र त्यसमा कम्तीमा 95 देखि 100% अक्सिजनको लेभल देखायो भने तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ र 92 भन्दा तल घट्यो भने चाहिँ तपाईँ आत्ति चाहिँ हाल्नुहुन्न। आत्तिन त कदापि हुन्न, कहिले पनि आत्तिनुहुन्न। तपाईँले पेटमा 2टा तकिया र गोलीगाँठा लिएर एउटा र अगाडि छाती घाँटी लिएर एउटा तकिया राखेर घोप्टो गरेर सुत्नुभयो भने तपाईँलाई निमोनिया बढिरहेको छैन, सामान्य अक्सिजन घट्दै गएको छ भने अक्सिजनको मात्रा बढ्न सक्छ। फेरि पनि घट्दै गयो भने चाहिँ तपाईँ छिटोभन्दा छिटो नजिकको अस्पताल जानुपर्ने हुन्छ। त्यहीँ कुरेर बस्नुहोस्, अक्सिजन बरु त्यहीँ पेटीमा बसेर भने पनि अक्सिजन लगाउनु पर्ने अवस्था छ भने लगाउने प्रयास गर्नुहोस्। अस्पताल चाहेर नहिँड्नुहोस्, त्यसले गर्दाखेरि तपाईँलाई अक्सिजनको मात्रा कम भएर मृत्यु हुनसक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र हामीले अब आफ्नो ज्यान आफै बचाउँ, आफ्नो छिमेकीको, आफ्नो परिवारको ज्यान आफै बचाउँ भन्ने अभियान अन्तर्गत लाग्नुपर्छ। सबैले सबै खालका उपायहरूको अवलम्बन गरेर कोरोनाको यो महामारीबाट मानवताले, संवेदनशीलताले र एकअर्कालाई गरिने हाम्रो सहयोगले, पूर्वीय दर्शनको हाम्रो सभ्यता र संस्कार हो, अर्को मर्दै गर्दा अर्कोलाई केही पर्दै गर्दा हामी आफै सहयोग गर्न चाहने, त्यही मानवताले जित्नेछौँ यो कोरोनाको महामारीलाई। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर जनता रोग र भोकसँग सँगसँगै लडिरहेका छन्। एकातिर बाहिर महामारी छ भने घरभित्र निषेधाज्ञाका कारणले घरभित्रै थुनिएर बसेका मानिसहरू बिस्तारै भोक मरीबाट पनि पीडित हुँदैछन्। दैनिक काम गरेर, ज्यालादारी गरेर आफ्नो जीवनयापन गरिरहेका व्यक्तिहरू सबैभन्दा बढी अहिले प्रताडित भइरहेका छन् र उनीहरूको उद्धार गर्नको लागि सरकारले केही सोचिरहेको अवस्था अहिले देखिँदैन। तर तपाईँ हामी सबै मिल्यौँ भने हिजो जसरी कोरोनाको महामारी विरुद्ध हामी लडेका थियौँ, आज पनि सहज ढङ्गबाट त्यसलाई जित्न सक्नेछौँ। त्यसका लागि कृपया तपाईँसँग भएका आफ्ना अति नै महत्त्वपूर्ण समस्या छन्, जुन समस्यालाई समाधान नगरी नहुने खालको छ भने हामीलाई 98 691 344 44मा सन्देश पठाउन सक्नुहुन्छ। हामी औपचारिक अनौपचारिक ढङ्गबाट तपाईँका समस्यालाई समाधान गरेर छाड्नेछौँ। 98 691 344 44मा। र त्यसै गरी तपाईँको अत्याधिक महत्त्वपूर्ण समस्या छन् र ती समस्यालाई टिपाउन चाहनुहुन्छ भने 40 17 800मा पनि तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। 40 17 800मा पनि टेलिफोन गर्न सक्नुहुन्छ। 98 691 344 44मा सन्देश भेट्न हामीलाई पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यतिखेर भने अब हामी धनुषातर्फ जान चाहिरहेका छौँ। जनकपुरको अहिलेको स्थिति के हो र अहिले त्यहाँको कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त अस्पतालहरूको अवस्था कस्ता छन् र अब थप व्यवस्थापनको लागि सम्बन्धित निकाय के सोचिरहेको छ। हाम्रा संवाददाता सुजित कुमार झा हुनुहुन्छ। सुजित, अहिले धनुषा जनकपुरको अवस्था के छ? सुशील, जसरी चाहिँ घर घरमा चाहिँ ज्वरोका प्रकोपहरू देखिएका छन्, अहिलेसम्म चाहिँ जनकपुरमा चाहिँ टेस्टिङ जुन रूपमा हुनुपर्ने त्यो टेस्टिङ हुन सकेका थिएन। हुन त अहिले स्वास्थ्य निर्देशनालयले आज मात्रै चाहिँ जानकारी गराएका छन्, धनुषामा चाहिँ 117 जनालाई चाहिँ आज चाहिँ सङ्क्रमित पाइएको छ भने पर्सामा 111, महोत्तरीमा 71, सिराहामा 50, सप्तरीमा 43, बारामा 31, सर्लाहीमा 10, रौतहटमा 5 र अन्य 3 गरी यहाँ चाहिँ आज मात्रै चाहिँ 441 जना चाहिँ सङ्क्रमित भएका छन्। अहिले सक्रिय सङ्क्रमितको प्रदेश 2 मा सङ्ख्या चाहिँ 4409 रहेको छ भने धनुषामा अहिलेसम्म चाहिँ 5 जनाको मृत्यु भएको छ। आज मात्रै चाहिँ 1 जना व्यवसायीको मृत्यु भएको छ, जो गत 1 सातादेखि चाहिँ काठमाडौँमा चाहिँ उपचार गराइरहेका थिए र त्यही चाहिँ उसको चाहिँ मृत्यु भएको छ। सुशील, अब यो कोरोना सङ्क्रमणको ग्राफ जसरी उकालो चढ्दैछ, यसलाई सम्बोधन गर्नको लागि प्रदेश सरकार, स्थानीय निकायका सरकारहरू के गरिरहेका छन्? अस्पतालहरूको व्यवस्थापनको लागि त्यस्तो केही गरिएको छ अथवा जे छ त्यसैलाई निरन्तरता दिइराखिएको छ कि के छ? 2 दिन अघि चाहिँ एउटा घटना भएको थियो। हुन त प्रदेश सरकारका दाबी अनुसार प्रदेश सरकारले अस्पताल तथा प्रयोगशालाका लागि 417 जना अस्थायी दरबन्दी गरेका छन् भने 8वटै चाहिँ जिल्लामा चाहिँ मन्त्रीहरूलाई चाहिँ जिम्मेवारी दिएको छ। धनुषा महोत्तरीका लागि आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवलाई जिम्मा दिएको छ भने कुनै जिल्लामा 2-2वटा चाहिँ 4 जना मन्त्रीलाई 8वटा जिल्लाको जिम्मा दिएको छ। तर अहिलेसम्म व्यवहारमा जुन रूपमा देखिएको छ, अहिलेसम्म प्रादेशिक अस्पतालमा कोही उपचारका लागि जाँदाखेरि ज्वरो आउने बित्तिकै त्यसलाई सहज रूपमा चाहिँ उपचार भइरहेको छैन। कोही ज्वरोका बिरामी छन् भने त्यसलाई उपचार
भइरहेको छैन र केही दिन अघि मात्रै 2-3 दिन अघि लोक बहादुर परियार चाहिँ धनुषाको बटेश्वरबाट जो चाहिँ ससुरालीमा रहिरहेका थिए त्यो उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा आएको थियो त्यसको चाहिँ त्यहाँ चाहिँ उपचार गरिएन र पछि चाहिँ उसको चाहिँ मृत्यु भएको थियो यहाँ चाहिँ उपचार भइरहेछ जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा आउने बित्तिकै रेफर अस्पतालको रूपमा यहाँ प्रयोग भइरहेको छ यहाँबाट चाहिँ सिधै रेफर गरिदिने र हेलिकप्टरबाट चाहिँ काठमाडौँबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ काठमाडौँमा हेलिकप्टरले लिने गरिएको छ तर काठमाडौँमा एयरपोर्टमै त्यो हेलिकप्टर छोडिदिने गरेको छ काठमाडौँमा जनकपुरबाट उपचारका लागि जानेहरू पनि तिनीहरूलाई पनि समस्या भइरहेको जहाँसम्म प्रादेशिक अस्पताल लगायत प्रादेशिक यो प्रदेश 2 सरकारको जुन रूपमा गतिविधि गर्ने हो जुन रूपमा सक्रियता देखाउनु पर्ने हो त्यो अहिलेसम्म देखाउन सकिरहेका छैनन् सुजित अब काठमाडौँमै पनि अस्पतालमा शय्याहरू अभाव भएका कुराहरू आइरहेका छन् हेलिकप्टर चढेर काठमाडौँ आउँदा मात्रै उपचार पाउन सक्ने परिस्थिति त नहुन सक्छ अब त्यही नै अलि थप ढङ्गबाट केही गर्न सक्ने कुरामा प्रदेश सरकारले विशेष गरी हिजो सङ्घीयताको कुरा गर्दा हामी जनताका समस्यालाई जसरी समाधान गर्ने प्रयास गर्छौँ भन्नुभएको थियो यतिखेर हेर्दा त्यो प्रयासतर्फ भन्दा पनि कसरी सत्ता टिकाउने कसरी आफू सत्तामा टिकिरहने र कसरी सरकार ढालेर आफू सत्तामा जाने खालका निर्वस्त्र तथाकथित राजनीतिका नाममा जुन घिनाउना खेल देखिरहेको छ विशेष गरी प्रदेशतिर हैन अब यो हिसाबले त जनता मर्दै गर्ने अनि आफ्नो स्वार्थ सिद्ध गर्दै गर्ने परिस्थिति 2 नम्बर प्रदेशको पनि त्यही नै हो पक्कै चाहिँ सुशील जुन रूपमा देखिएको छ जसरी चाहिँ लोकबहादुर परियारको जुन निधन भयो यहाँ चाहिँ जनकपुरमा चाहिँ कोही अस्पतालले चाहिँ उसलाई भर्ना गर्न मानेन त्यसै कारण चाहिँ मृत्यु भएका त्यसका परिवारका सदस्यहरूले बताएका थिए भने यहाँ चाहिँ 2 दिन अघि चाहिँ यहाँको एउटा लोकल मिडियाले सामाजिक सञ्जालमा चाहिँ स्टिङ अपरेसन गरेको थियो त्यसमा चाहिँ यहाँ जुन प्रादेशिक अस्पतालमा जुन राखिएको छ कोरोना मरिजहरूका लागि कोरोना बिरामीहरूको लागि जुन रूपमा राखिएको छ त्यहाँ जाँदाखेरि 1 जना मात्रै कर्मचारी रहेका थिए र त्यहाँ घर जो चाहिँ बिरामी थिए त्यसका घरका सदस्यहरू त्यो उपचारको कोठामा मजाले गइरहेका थिए त्यहाँ कोही रोग थिएन त्यहाँ जुन रूपमा हुनुपर्ने हो जुन रूपमा सुविधा हुनुपर्ने दिन सकिरहेका थिएनन् खालि चाहिँ भनेको अहिलेको परिस्थिति त्यो छ त्यो हदसम्म भइरहेको छ जस्तो लागिरहेको छ सुशील त्यो हदसम्मको लापरवाही भइरहेको छ हुन्छ सुजित अझै हामीले त्यहाँ रहेर तपाईले विशेष गरी त्यहाँ रहेर त्यहाँका समस्याहरू उदिनेर ल्याउनु होला र समस्या समाधानको पहलमा निरन्तरता दिइरहनुपर्छ अहिलेलाई धेरै धेरै धन्यवाद छ हाम्रा धनुषा संवाददाता सुजित कुमार झा जनकपुरबाट अहिले हामीसँग प्रत्यक्ष त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी गराइरहनु भएको थियो र आदरणीय दर्शकवृन्द अब हामी होम आइसोलेसनमा बस्ने हजारौं कोरोना संक्रमितहरूले न्यूनतम रूपमा आफैले स्वास्थ्यलाई अन्य नकारात्मक प्रभाव नपर्ने गरी आफ्नै चुलो चौकोमा आफ्नै घर भान्सामा जे छ जडीबुटी त्यसको सदुपयोग कसरी गर्न सकिन्छ त हामीले आफैले आफ्नै पहलमा कोरोना संक्रमणको विरुद्धमा लड्न सक्ने खालको परिस्थिति निर्माण गर्नको लागि के गर्न सक्छौं त हामी केही समय पछाडि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने गरी हाम्रो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गरी के गर्न सक्छौं विशेष गरी होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई फाइदा पुग्ने गरी र सम्भावित भोलि तपाईँ हामी जोसुकै पनि कोरोना संक्रमित हुन सक्छौं त्यसका लागि हामीले के गर्नुपर्छ कस्ता खालको जडीबुटीहरूको सही ढङ्गबाट सदुपयोग गर्न सक्छौं भन्ने सम्बन्धमा हामी केही समय पछाडि करिब 9:15 बजे पुनः उपस्थित हुन्छौं एभिन्यूज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला एभिन्यूज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द यतिखेर कोरोनाबाट संक्रमित भएर होम आइसोलेसनमा हजारौं व्यक्तिहरू बसिरहेका छन् र ती व्यक्तिहरूलाई आफ्नै घरमा आफ्नै चुलोमा पाइने हामीले घरेलु रूपमा प्रयोग गर्न सक्ने जडीबुटी जन्य औषधिहरू हुन सक्छन् त्यसको सही सदुपयोग गर्यौं भने हामीले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरेर कोरोना संक्रमणबाट त्यसले दिन सक्ने त्यसले पुर्याउन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सक्दछौं त्यसो गर्नको लागि हामीले के गर्नु पर्दछ त हामीले आफ्नै घरमा उपलब्ध भएका जडीबुटीको सही सदुपयोग कसरी गर्न सक्छौं त हामी कुराकानी गर्दै छौं आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग डाक्टर उपाध्याय नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार धन्यवाद
र अब होम आइसोलेसनमा बसिरहेका थुप्रै व्यक्तिहरू हुन सक्छन्, घरमै उपलब्ध हुन सक्ने विविध खालका जडीबुटीहरू, हाम्रो भान्सामा पाइने मसलाहरूलाई सही ढङ्गबाट सदुपयोग गऱ्यौँ भने कोरोनाबाट पुग्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू छन्। सही ढङ्गबाट के खालका औषधिजन्य मसलाहरू घरमै उपलब्ध हुन सक्छन् र तिनलाई कसरी प्रयोग गर्ने? सर्वप्रथम त सरहरूलाई र सरको टिमलाई धन्यवाद दिन चाहन्छु। तर हजुरहरूको अलिकति आइरहेको छ मलाई आवाज, त्यही भएर क्लियर मैले सुनिरहेको छैन है। तर जे भए पनि समय सापेक्ष हजुरले एकदम राम्रो विषयवस्तु उठाइदिएर मलाई बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र अहिले आयुर्वेदको कुरा गर्दाखेरि सर्ने रोग वा नसर्ने रोग, अहिले त यो कोभिडको जुन हाम्रो महामारीको रूपमा हाम्रो फैलिएको विश्वमै फैलिएको छ, त्यसको पछिल्लो चरणमा आएर जुन नेपाल पनि हाम्रो चाहिँ यसमा चाहिँ अलिकति भयावह अवस्था जुन देखिरहेको छ, त्यो अवस्थामा सर्ने रोग भए पनि नसर्ने रोगमा पनि यो स्वस्थ जीवनशैली अपनाउनु भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय स्वास्थ्य विज्ञहरूले पनि मानेका छन्। र आयुर्वेद चिकित्सा पद्धति त सर्वप्रथम स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नको लागि नै यसले चाहिँ प्राथमिकता दिने भएको हुनाले स्वस्थ रहनको लागि के एक्टिभिटी गर्नुपर्छ हामीले चाहिँ आयुर्वेदमा विभिन्न अध्यायहरूमा यसको विस्तृत वर्णन गरिएको हुन्छ, जसले गर्दाखेरि विभिन्न किसिमको रोगहरूसँग लड्नको लागि हामीले चाहिँ सक्षम बनाउन सक्छ। त्यसका विभिन्न उपायहरू हामीले यो कोभिडको कालमा पनि हामीले चाहिँ अवलम्बन गरेर हामीले चाहिँ स्वस्थ रहन सक्छौँ। त्यस कारणले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यसको लागि यो रोग लाग्नुभन्दा रोग लाग्न नदिन र लागिसकेपछि यसबाट कसरी जोगिन सकिन्छ भन्ने कुरामा हामी प्रयासरत हुन्छौँ। जस्तै अब अहिले होम आइसोलेसनमा बसिरहनुभएका व्यक्तिहरू जो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने प्रयासको निमित्त विभिन्न औषधिहरूको प्रयोग गरिरहेका खबरहरू आइरहेका छन् होइन। जस्तै बेसारलाई कसरी खाने भन्ने कुरामा, अथवा धेरै खायो भने के हुन्छ, अनि भिटामिन डी अत्याधिक खाँदाखेरि हामीले मृगौला बिग्रिन सक्ने समस्याहरू, विभिन्न कुराहरू आइरहेका छन्। त्यसै गरी अब जडीबुटी अथवा आयुर्वेदको पनि हामीले अति प्रयोग अथवा अन्यथा ढङ्गबाट प्रयोग गऱ्यौँ भने त्यसले नकारात्मक खालको प्रभाव दिन्छ। तपाईले दिनु पर्यो भने चाहिँ सल्लाह दिनु पर्यो भने होम आइसोलेसनमा बसिरहेका कोरोना संक्रमित भएका व्यक्तिहरूले के कस्ता खालका औषधिहरू खाने, के सेवन गर्ने, के नगर्ने? सर्वप्रथम त एउटा कुरा मैले के भन्न चाहन्छु भने यो कोभिडमा अहिलेको पछिल्लो जुन भेरिएन्ट देखिएको छ त्यसले अलिकति हामीलाई चिन्तित अवस्थामा पारेको छ। अहिले जस्तै अक्सिजन सेचुरेसन एकदम हत्तै घटिसकेको छ, त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति सचेत हुनुपर्ने अवस्था आएको छ। जस्तै हामीले नेपाल सरकारले जुन जनस्वास्थ्यका मापदण्ड लागू गरेको छ त्यसलाई चाहिँ पूर्णतः पालन गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ सर्वप्रथम हजुरको माध्यमबाट सर्वसाधारणलाई मैले एउटा कुरा यो अनुरोध गर्न चाहे, किनभने मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो भन्ने अनुरोध गर्न पनि प्रत्येक नागरिकहरूको आवश्यकता छ। किनभने हरेक कुरा सरकारतिर पन्छाइदिएर सरकारले अक्सिजनको सप्लाई पुरा गरेन, भेन्टिलेसन पुगेन, भेन्टिलेटर पुगेन, आइसियु पुगेन भन्नुभन्दा म कसरी स्वस्थ रहन्छु र मेरो जिम्मेवारी के हो भन्ने पनि हामीले बोध गर्नुपर्ने दायित्व बोक्नुपर्छ। र प्रत्येक व्यक्तिले चाहिँ मास्क, सेनिटाइजर र सोसियल फिजिकल डिस्टेन्सिङ जो छ त्यसलाई पालना गर्दै हामीले आयुर्वेदमा भनेका दिनचर्या ऋतुचर्याका कुराहरू पालना गरियो भने पोजिटिभ आएर घरमा बसेको बेलामा, होम आइसोलेसनमा बसेका बेलामा पनि केही बुदाहरू मैले 10 देखि 15वटा बुदा भन्न चाहन्छु, त्यो बुदाहरूको पालना गरेर हामीले गरियो भने स्वस्थ रूपमा यदि यसबाट हुन सक्ने नुकसानहरूबाट जोगाउनको लागि हामी चाहिँ प्रयास गर्न सक्छौँ। जस्तै यो कुरा मैले भन्दाखेरि होम आइसोलेसनमा सबभन्दा पहिला हस्पिटलाइजेसन हुन परेको छैन, तर टेस्ट गर्दाखेरि मलाई पोजिटिभ देखिएको छ भने र म घरमा छु भने मैले परिवारमा यो जनस्वास्थ्यका मापदण्ड सँगसँगै आयुर्वेदका स्वास्थ्य प्रवर्धनका जुन पाटाहरू छन् त्यसलाई पालन गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले दिनचर्या भन्छौँ। मेरो दैनिकी चर्या कसरी व्यतीत गर्ने भन्नेको होम आइसोलेसनमा बसेको बेलामा भन्दाखेरि पहिलो कुरा ब्रह्म मुहुर्तमा उठेदेखि म राति सुत्ने बेलासम्मको जुन दिनचर्या कुरा गर्न चाहन्छु त्यो मैले हजुरहरूको माध्यमबाट सर्वसाधारणलाई पनि यस माध्यम मैले जागरुक गराउन चाहन्छु। जस्तै ब्रह्म मुहुर्त, आयुर्वेदमा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनेको त भन्नुको अर्थ सूर्योदय हुँदा उठ्ने एउटा बुदा। दोस्रो नम्बरमा उठ्न साथ गन्डुस भनेको कुल्ला गर्ने, सादा मनतातो पानीमा हल्का नुन हालेर एउटा अनि अलिकति ओइल कुनै पनि प्रकारको तेल हालेर 1 चम्चा जति तेल हालेर त्यसले चाहिँ गार्गल गर्नु पहिलो कुरा, दोस्रो भयो। तेस्रोमा 1 ग्लास कुनै न कुनै मनतातो पानी, सादा मनतातो पानी 1 ग्लास पिउने। त्यसपछि चौथो नम्बरमा शौच इत्यादि हामीले चाहिँ मल त्याग इत्यादि गरेर स्नानहरू गर्ने। त्यसपछि एउटा काढा
एउटा घरमा भान्सामा पाइने र हाम्रो घर वरिपरि पाइने सादा जे अभाइलेबल छ। अब अहिले मार्केटमा भन्दाखेरि यो हर्बल काढा हर्बल चिया भनेर त्यो आवश्यक छैन। यदि मेरो भान्सामा दालचिनी छ, मरिच छ, सुन्ठो छ, पिप्ला छ, यति 4वटा चिज हाम्रो प्रत्येकको भान्सामा हुन्छ। 1 ग्लास पानीमा त्यसलाई बोइल गरेर त्यसलाई चाहिँ काढा जस्तो बनाएर पिउँ, एउटा काढा त्यो खाउँ। त्यसपछि काम के गरौँ भने स्नान गरौँ। स्नान गरिसकेपछि सादा तोरीको तेल भयो भने एकपल्ट पुरै जिउमा एकपल्ट पुरै तोरी मालिस अभ्यङ्ग गरौँ, मसाज गरौँ, आफै सेल्फ मसाज गरौँ। त्यसपछि एउटा चाहिँ प्राणायाम, योगको एउटा महत्त्वपूर्ण पाटो छ जसलाई हामीले प्राणायाम भन्छौँ। अहिले आएर डिप ब्रिदिङ एक्सर्साइज भन्छ। मैले यसमा अलिकति वेटेज पनि किन दिन चाहन्छु भने अहिले आएर अहिलेको समयमा प्रत्येक व्यक्तिलाई कोभिड पोजिटिभ हुँदा बित्तिकै हाम्रो आम मानसमा के तनाव भइसकेको छ भने मेरो लङ्स ड्यामेज भयो, मेरो चाहिँ फोक्सोले खतम हुन्छ, न्युमोनिया भयो, म चाहिँ अक्सिजन सेचुरेसन मेरो कम भयो भन्ने कुरा जुन तनाव छ त्यसको लागि मेरो अक्सिजन सेचुरेसन र मेरो चाहिँ फोक्सले कतिको काम गरिरहेको छ भन्ने एउटा चाहिँ प्राणायाम गरेर पनि हामीले चाहिँ मापन गर्न सक्छौँ। र यदि हामीलाई चाहिँ कोभिड पोजिटिभ आएर हस्पिटलाइजेसन भएर घर आइसकेको अवस्थामा पनि त्यो प्राणायामको एक्सर्साइज हामीले चाहिँ त्यसलाई चाहिँ हामीले अक्सिजन सेचुरेसन बढाउन सक्छौँ। त्यसको लागि मैले एउटा के भन्न चाहन्छु, प्राणायाम गर्ने केही ठुलो भूमिका छैन। यसलाई राम्रो नर्मल पोजिसन लामो डिप ब्रिदिङ भनेको लामो सास भित्र गरौँ, त्यसलाई चाहिँ योग अभ्यासमा चाहिँ पूरक कुरा भनिन्छ। त्यसलाई रोकिराखौँ, कति समयसम्म रोक्न सक्छौँ? 1 2 3 4 त्यसरी चाहिँ 20 देखि 30 सेकेन्डसम्म रोक्न सक्यो भने मेरो लङ्सको क्यापेसिटी प्रपर राम्रो छ भने एउटा कुरा। भनेपछि लामो श्वास तानेर केही समय सक्नु जति समय फोक्सोभित्रै श्वास राखेर अनि बिस्तारै श्वास फ्याँक्ने प्राणायाम गर्यो भने पनि हामीले फोक्सोलाई स्वस्थ राख्न सक्छौँ। एकदम। अब हामीले जहिले पनि एक्सर्साइज गर्दाखेरि योग अभ्यासहरू अरू आसन गर्दाखेरि हामीले शरीरको फिजिकल स्ट्रेन्थलाई र शरीरलाई मात्रै ध्यान दिन्छौँ, तर हाम्रो इन्टरनल मेडिटेसन र हाम्रो जुन लङ्सको जुन क्यापेसिटी एल्भोलाईको क्यापेसिटी बढाउने, अक्सिजन एब्जर्ब गर्ने क्यापेसिटी बढाउने भनेको एल्भोलाईले हो। त्यो यदि कुनै कारणले ड्यामेज भयो भने त्यसलाई चाहिँ सकभर शरीरलाई अक्सिजनको मात्रा घट्दै जान्छ। त्यस कारणले म्याक्सिमम रूपमा दिनमा यदि कोभिड पोजिटिभ छु भने दिनमा 2 3 घण्टाको डिफरेन्समा समयमा 1 2 राउन्ड लामो डिप ब्रिदिङ गरौँ, श्वासलाई रोकिराखौँ, त्यसलाई हामीले कुम्भक भन्छौँ। पछि बिस्तारै छोडौँ। यदि कोभिड पोजिटिभ भएर यदि लङ्स त्यसमा इन्भल्भ भएको छ भने सुरुमा हुनसक्छ 8 देखि 10 सेकेन्डसम्म मैले रोक्न सक्छु। त्यसले साँझ फेरि चाहिँ 11-12 सेकेन्ड गरौँ। त्यसरी बढाउँदै गयो भने हाम्रो लङ्सको लागि एक्सर्साइज हुन्छ, पछि रिकभर हुनको लागि पनि यसले मद्दत गर्छ। त्यसकारणले यो भागलाई अत्यन्त महत्त्वपूर्णले ध्यान दिनुपर्छ। त्यसपछि चाहिँ केही समय घाममा पनि बसौँ। बिहानको मर्निङको जुन घाम छ त्यसलाई आतप सेवन भन्छ, त्यसलाई आतप सेवन गरौँ। त्यसपछिको कुरा आउँछ बिहानको खानाको कुरा। खानाको कुरामा अब कस्तो हुन्छ भने जुन टर्मिनोलोजीको मात्रै फरक छ। हजुरले अघि पनि भन्नुभयो भिटामिन डी, भिटामिन सी अनि चाहिँ विभिन्न माइक्रोन्युट्रिएन्टको कुरा हुन्छ। त्यही कुरा आयुर्वेदमा 6वटा रस मिलाएर खाने भएको छ। त्यसकारण हाम्रो खानामा सकभर 6वटा रसको ब्यालेन्स मिलेको हुनुपर्छ। त्यसलाई पनि ध्यान केन्द्रित गरौँ। त्यसमा म्याक्सिमम लिक्विडको चिज, झोलिलो चिज बढी खाउँ, जसलाई चाहिँ अहिले आधुनिक समयको पब्लिक हेल्थको साइन्सले पनि भनेको छ झोलिलो चिज बढी खाने बानी राखौँ। त्यसमा प्रोटिनको मात्रा बढाउँ। त्यसको लागि सादा हाम्रो घरमा हुने मुङको दालको चाहिँ बढी बिहान 1 ग्लास र बेलुकी 1 ग्लास मुङको दालको सुप बनाएर पिउने पानी गरौँ। त्यो गर्यो भने पनि अत्यन्त रुचाउँछ। अर्को कुरा, हामीले दिनभरि 2 देखि 3 लिटर हामीले जो पानी पिउँछौँ त्यसलाई थर्मसमा राख्ने बेलामा त्यो 3 लिटर पानीमा बिहान के गरौँ भने आधा ग्राम दालचिनीको धुलो र एउटा मरिचको पिसेर त्यसमा हालौँ र त्यसलाई पकाएर त्यसलाई थर्मसमा राखौँ। दिनभरि त्यो पानी पिउँ। हरेक यी काढाहरू यिनी मसलाहरू बोइल गरेर पिउनु पर्छ भन्ने हुँदैन। 2 देखि 3 लिटर पानीमा आधा चम्मच दालचिनी र 2 देखि 3वटा केसरा पिपल थिचेर त्यसमा हालौँ। सम्भव हुन्छ भने गाउँघरमा हाम्रो घर तुलसी हुन्छ, 5वटा पात तुलसीका पात थिचेर त्यसमा हालौँ र त्यो पानी दिनभरि चाहिँ सेवन गर्दाखेरि यसले चाहिँ के गर्छ भने हाम्रो चाहिँ लङ्सको क्यापेसिटी बढाउँछ, रेस्पिरेटरीलाई त्यसलाई इम्युन गर्छ। त्यस कारणले हामीले यो भनेको फेरि कोभिडको लागि मात्रै पनि होइन, यो हामीले दिनचर्यामा बनाउनु पर्ने आवश्यक हुन्छ। यो हामीले दिनभरि यस्तो पानी नखाएको भने यदि कोभिडको बाहेकको समयमा पनि यो पानी बिहान 1 ग्लास र बेलुकी 1 ग्लास खाने हामीले बानी पारियो भने यसले चाहिँ हामीलाई चाहिँ अत्यन्त फाइदाकारक देखाउँछ, जसले पाचन प्रणाली र श्वास प्रणालीको लागि अत्यन्त हजुर त्यसभरिको हाम्रो दिनचर्यामा
आध्यात्मिक पुस्तकहरूको अध्ययन गर्न सकिन्छ, टेलिभिजनहरू मोटी हुने टेलिभिजनहरू हेर्न सकिन्छ। त्यस्तै साँझ पनि एकपटक प्राणायामको एक्सर्साइज गरेर राति पनि ब्यालेन्स डाइट गरेर पछि चाहिँ छिटोभन्दा 9 देखि 9 बजेभित्र सुत्ने प्रयास गरौँ। यो दिनचर्या आफूले अपनायो भने हामी चाहिँ स्वस्थ रहनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। यो भनेको फेरि यो कोभिडको लागि मात्र होइन, यो कुनै पनि डिजिजमा कुनै पनि रोगमा यसको नियमित सेवन गर्यो भने हामीलाई चाहिँ अत्यन्त फाइदाकारक हुन्छ। त्यसकारणले हजुरको माध्यमबाट मैले के चाहन्छ, हाम्रो घरको वरिपरि तुलसी हुन्छ, बोजो हुन्छ, जेठी मधु हुन्छ, असुरो हुन्छ, दालचिनी छ, सुठो इत्यादिको हामीले चाहिँ काढा बनाएर खान सकिन्छ। अब विशेषतः कोभिडको लागि अहिले यदि छुरा घरमा पनि च्यवनप्राश एक हजुर च्यवनप्राश सकभर 1 चम्चा च्यवनप्राश र दालचिनी तुलसीको पातको काढा जुन हुन्छ त्यसलाई नियमित गरौँ र मुङको दाल बिहान 1 गिलास र बेलुकी गिलास बनाएर पिउँ। पानी बसाल्दाखेरि अत्यन्त यसले चाहिँ ब्लड सर्कुलेसनलाई हाम्रो प्रपर बनाउन, हाम्रो चाहिँ शरीरमा हुने रक्त सञ्चारलाई अलिकति राम्ररी गर्ने भएको हुनाले यो चाहिँ हामीले नियमित रूपमा अहिले मात्रै होइन हाम्रो जीवनशैलीमा यो अपनाउनु पर्ने हुन्छ। त्यसैले आयुर्वेद चिकित्सा विभागले हजुरको माध्यमबाट मैले सर्वसाधारणलाई यो चाहिँ मैले एकदम अनुरोध गर्न चाहे। अर्को कुरा लक्षणिक चिकित्सा, यदि घरमा बस्दाखेरि पनि हामीले चाहिँ समय अलि छोटो भएको कारणले छिटो भनिदिनुस् त हजुर। अक्सिजन लेभल चेक गर्दाखेरि यदि अक्सिजन लेभल 90 भन्दा बिलो करेक्सन 92, 93, 95 को आसपास छ भने हामीले कुनै यदि मलाई रुगाखोकी लागेको छ भने सितोपलादी चूर्ण खान सक्छौँ। गाउँघरमा छौँ भने असुराको काढा बनाएर पिउन सक्छौँ। त्यस्तै चित्रघरितकी चूर्ण आउँछ त्यो मार्केटबाट त्यो पनि लिएर खान सक्छौँ। त्यसरी लाक्षणिक चिकित्साहरू हामीले गर्न सक्छौँ। कुरा के हेर्ने भने प्राणायामलाई अथवा डिप ब्रिदिङ एक्सर्साइज भन्छौँ, टर्मिनोलोजीको मात्रै फरक हो। अहिले विभिन्न साइन्टिस्टहरू चेस्ट स्पेसियालिस्टहरूले पनि लङ्सको क्यापेसिटी बढाउनको लागि डिप ब्रिदिङ एक्सर्साइज भन्ने गरेको छ। त्यो हाम्रो परपूर्वकालदेखि नेपालको योग अभ्यासबाट नै चलेको हो। कुम्भक, पूरक र रेचक भन्ने 3 गर्यो भने यसलाई चाहिँ हामीले कोभिडलाई आसानीले जित्न सक्छौँ। तर एउटा कुरा मैले यसै माध्यमबाट पनि के भन्न चाहन्छु भने अहिले भ्रममा केही मिडियाहरूबाट कोरोनालाई ठिक पार्ने आयुर्वेदिक औषधि भनेर भनेको छ, तर त्यस्तो भ्रममा नपरौँ। अभियसली कोभिडमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। नेपाल सरकारको NHRC को मार्फतबाट हामीले केही जडीबुटीहरूको कोभिडमा हामीले क्लिनिकल ट्रायलहरू गरिरहेका छौँ। त्यसको आशातीत परिणाम पाएको छ, जसमा हामीले अघि मैले भनेकै गाउँघरमा पाइने जेठी मधु छ, सुठो मरिच र पिप्ला छ। यिनीहरूको हामीले नियमित रूपमा सेवन गरियो भने हामीले चाहिँ अगाडि अभ्यासले पुग्न सक्छौँ। हुन्छ, तपाईँहरूले अहिले जस्तो क्लिनिकल ट्रायल जसरी गरिरहनु भएको छ र हामी अर्को दिन यसमा जोडिएर हामी पुनः कुराकानी गर्नेछौँ। डाक्टर उपाध्याय आजको लागि धन्यवाद छ। हामी पुनः जोडिएर तपाईँसँग अब आयुर्वेदमा रहेका औषधिजन्य कुराहरूलाई कसरी सही ढङ्गबाट सदुपयोग गर्न सकिन्छ अर्को खण्डमा पनि हामी कुराकानी गर्ने नै छौँ। डाक्टर वासुदेव उपाध्याय, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। र उहाँले हामीले सामान्य दिनचर्या परिवर्तन गऱ्यौँ भने र हामीले घर आँगनमै फेला पार्ने खालका जडीबुटीलाई हाम्रो जीवनको एउटा अङ्ग बनाएर सही सदुपयोग गऱ्यौँ भने कोरोनाबाट बच्नको लागि त्यस्तो धेरै केही गरिराख्नु पर्दैन भन्ने खालको कुराकानी गर्नुभएको छ। यसबारेमा हामी थप छलफल गर्ने नै छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर देशका विभिन्न भागमा पनि कोरोना सङ्क्रमणको जोखिम उच्च भइरहेको छ। तराईका विशेष गरी तराईका विभिन्न जिल्लाहरूमा भारतसँग सिमानाका जोडिएका नेपाली भूभागमा जसरी कोरोना सङ्क्रमणको दर वात्तै बढेको छ र त्यहाँबाट आएका विशेष गरी भारतबाट आएका नेपालीहरू घर गाउँसम्म पुग्दै गर्दा भुसको आगो जस्तै कोरोना सङ्क्रमणको जोखिम बढिरहेका आङ्कलनहरू हुने गरेका छन्। र अहिले पनि सिमानाकाको स्थिति के छ र तराईका विशेष गरी तराईका जिल्लाहरूको अहिलेको अवस्था, त्यहाँको अस्पतालहरूको व्यवस्थापन कस्तो छ भन्ने सम्बन्धमा यतिखेर अब हामी सप्तरीतर्फ जान चाहन्छौँ। सप्तरीमा रहनुभएका हाम्रा संवाददाता वैद्यनाथ यादवसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी केही समय पछाडि अब हामी केही दिन अगाडि नेपाली सेनाले पूर्व स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा रहनु र उहाँहरूको सहयोग अहिले राष्ट्रलाई आवश्यकता छ भन्ने खालको सम्बन्धमा एउटा निर्देशन गरिसकेपछि पूर्व स्वास्थ्य कर्मीहरू, नेपाली सेनामा रहेर काम गर्नुभएका पूर्व स्वास्थ्य कर्मीहरूको उहाँहरूको तयारी के छ र हामीले ती क्षेत्रमा रहेर काम गरिसक्नुभएका र अहिले निवृत्त जीवन बिताइरहेका व्यक्तिहरूबाट समाजले कस्तो योगदान दिन सकिन्छ र उहाँहरूको तयारी कस्तो हुनसक्छ, के गर्न सक्छौँ, हामीले सबै उपायहरू प्रयोग गर्नुपर्छ। कुनै पनि उपायलाई छाड्नुहुन्न। कोरोना सङ्क्रमणको यो महामारी विरुद्ध यो युद्धमा तपाईँ हामी सबैले हाम्रा विवेकको प्रयोग गरेर, सुझबुझको प्रयोग गरेर, बुद्धि र विवेक, हाम्रा ऊर्जाहरू यसैमा खर्च गर्नुपर्छ, अन्य कतै होइन।
यतिखेर भने अब हामी 70 तर्फको त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी लिन हाम्रा संवाददाता वैद्यनाथ यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, के छ अहिले 70 को अवस्था के छ? कोरोना संक्रमणको जोखिम कतिको बढिरहेको छ र यसलाई समाधान गर्नको लागि, प्रतिवाद गर्नको लागि, संक्रमणलाई न्यूनीकरण गर्नको निमित्त के कस्तो तयारी भइरहेको छ? सुशील, 70 निश्चय पनि भारतीय सिमानासँग जोडिएको एउटा जिल्ला हो र जसरी भारतमा दिन प्रतिदिन कोरोना संक्रमणको त्रास फैलिरहेको छ, बढिरहेको छ, त्यसबाट अछुतो हाम्रो मुलुक नेपाल छैन र जसमध्ये 70 त्यसै पनि अन्य जिल्लाभन्दा बढी जोखिम देखिएको छ। किनभने आजको कुरा गर्ने हो भने आज 24 जनामा संक्रमण देखिएको छ। यो सँगसँगै 269 जना सक्रिय संक्रमित भइसकेको छ र कुल 70 को कुरा गर्ने हो भने आजसम्म जम्मा 42 देखि 46 जनाको मृत्यु भइसकेको छ भने 2070 जना कोरोना संक्रमित रहेको छ र स्थिति भयावह छ। यहाँ कुरा के छ भने मान्छे अझै पनि जनचेतनाको अभाव देखिन्छ। स्थानीय प्रशासनले अब आउँदो 25 गतेदेखि जिल्लाका मुख्य बजार, त्यसै गरी जस्तै 70 को राजविरा सदरमुकाम पर्सिदेखि अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरिएको छ त्यहाँका नगर प्रमुख शम्भु प्रसाद यादवले। यसै गरी जिल्लाको हनुमाननगर, कञ्चनपुर, फतेहपुर, कल्याणपुर, मनसापुर, तोपा लगायतका स्थानलाई स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। तर विडम्बना के छ सुशील, केही दिन यता तराई मधेसमा, खास गरेर तराईका जिल्लाहरूमा यो विवाह बन्धनको कुरा हट्दै बढेको छ र भारतमा जसरी कोरोना दिन प्रतिदिन बढिरहेको छ, बिहार सरकारले बिहारलाई लकडाउन गरेको अवस्था छ। यद्यपि नेपालबाट आउने जाने मान्छेको यो उइरो घटिएको छैन। लुकीछिपी वारीपारी जाने काम अहिले पनि जारी छ। स्थानीय प्रशासन केही बेर अगाडि मैले मात्रै 70 का प्रहरी प्रमुख एसपी राजेन्द्र धामलासँग कुरा गरेका थिए। उहाँले के भन्नुभयो भने हामी नेपाल प्रहरीको झन्डै 500 जना र सशस्त्र प्रहरीको झन्डै 500 जना गरी हामीले 1000 जना सुरक्षाकर्मी बोर्डरमा परिचालन गरिएको छ। कुल 76 किलोमिटर खुला सिमाना रहेको 70 मा जताततै चाहिँ खुला सिमाना भएको कारणले गर्दा मान्छे चाहिँ लुकीछिपी आउने क्रम बढिरहेको छ, त्यो रोक्या छैन। र नेपाल सरकारले 13 वटा नाकालाई मात्रै आधिकारिक नाका घोषणा गरिए तापनि ठुलो संख्यामा मान्छेहरू आइरहेको छ भारतबाट, अन्य ठाउँबाट। यसलाई रोक्नुपर्ने, यसको एन्टिजेन परीक्षण गर्नुपर्ने, पीसीआर को दायरा बढाउनु पर्ने, त्यो समस्या देखिएको छ। यहाँ पीसीआर को परीक्षण ठुलो मात्रामा भइरहेको छैन। एन्टिजेनको समस्या यसभन्दा अगाडिको कोरोना संक्रमणको बेलामा जसरी मानिसहरू आउँदाखेरि परीक्षण गर्ने र कन्ट्याक्ट ट्रेसिङलाई जसरी हामीले प्राथमिकता दिएका थियौँ भनेपछि अहिले न त त्यहाँ परीक्षण भइरहेको छ न त कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ, होइन? परीक्षण थोरै संख्यामा भइरहेको छ, कन्ट्याक्ट ट्रेसिङ भइरहेको छैन। हामीले केही बेर अगाडि मात्रै जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादवसँग सम्पर्क गरेका थिए। आज बिहान मात्रै मैले 70 का प्रमुख जिल्ला अधिकारी फन्दमणि पोखरेलसँग सम्पर्क गरेका थिए। विडम्बना के छ सुशीलजी, यति कोरोनाको यो यस्तो चाहिँ महामारी हामी चापमा परेका छौँ, तर यहाँ चाहिँ विभिन्न भारतका चाहिँ ठेकेदारहरू, खास गरेर कोशीको यो कनालको मर्मतको नाममा भारतबाट चाहिँ ठुलो संख्यामा यहाँ कामदारहरू ल्याएका छन्, ब्रह्मलुट भइरहेका छन्। भारतको कोशी मर्मतको नाममा यस वर्ष भारत सरकारले पूर्वी तटबन्ध, पश्चिमी तटबन्ध निर्माणको लागि 1 अरब 56 करोड भारतीय रुपियाँ छुट्याएको छ, जसमा भारतीय ठेकेदारहरू राजु सिंह, प्रकाश जैन लगायतका चाहिँ राज छ। त्यसलाई कन्ट्रोल गर्नुपर्नेमा जसरी दिन प्रतिदिन बिरामी मरिरहेको छ, देश भयावह अवस्थामा गुज्रिरहेको छ, यो अवस्थामा हाम्रो प्रशासनले निर्णय बनेको छ। उहाँहरूले यो भारतीय ठेकेदारहरूलाई काम रोक्नुपर्छ र जसरी भारतीय ठेकेदारहरू दिन प्रतिदिन ठुलो संख्यामा गाडीका गाडी भारतबाट ज्याला मजदुर ल्याइदिएको छ, यसबाट अवस्था अझ झन भ्यावह बढ्दैछ। हामीले पटक पटक स्थानीय प्रशासनलाई भनिरहेका छौँ। हुन्छ, स्थानीय प्रशासनले एकातिर निषेधाज्ञा जस्तो अवस्था सिर्जना गर्ने, कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अन्य जहाँ चाहिँ कोरोना संक्रमण बढिरहेको छ त्यो ठाउँमा ध्यान नदिने खालका कामहरू गर्नु हुँदैन। त्यहाँ तपाईँले अझै नजिकबाट हेर्नु होला त्यहाँको समस्या र हामी समाधानको प्रयासका निमित्त पहल गर्नेछौँ। वैद्यनाथ, धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद सुशीलजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादव, सप्तरीको अहिलेको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकमित्र, अब हामी केही समय पछाडि हामी सबैले आफूले सक्दो आफ्नो क्षमताले भ्याएसम्म, राष्ट्र अथवा जनताले आफ्नो स्रोत साधनले भ्याएसम्म स्रोत साधनको सदुपयोग गरेर सबै उपायहरूको अवलम्बन गरेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीले आफ्ना बुद्धि विवेक र आफ्ना क्षमताहरू अहिले प्रदर्शन गर्नुपर्ने, अहिले राष्ट्रलाई योगदान दिनुपर्ने अवस्था आएको छ। त्यसैगरी केही समय अगाडि नेपाली सेनामा जागिरे जीवन व्यतीत गरेर यतिखेर निवृत्त भइसक्नुभएका नेपाली सेनाका पूर्व स्वास्थ्यकर्मीहरूको तयारी कस्तो छ? विशेष गरी नेपाली सेनाले पूर्व स्वास्थ्यकर्मीहरूलाई, आफ्ना निवृत्त पूर्व स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा रहनको लागि निर्देशन गरेको छ र ती पूर्व स्वास्थ्यकर्मीहरूले अहिले राष्ट्रको लागि योगदान दिन सक्नुहुनेछ। किनभने विभिन्न अस्पतालमा अहिले भयावह अवस्था सिर्जना भइसकेको छ। सुदूरपश्चिमतर्फ जान चाहिरहेका छौँ। केही समय पछाडि हामी सुदूरपश्चिमका विभिन्न अस्पतालमा बिरामीका कुराहरूले आफैले जो गरेर ल्याएका अक्सिजन सिलिन्डरहरू चौरमा र पेटीमा बसेर कोरोना संक्रमणमा रहेका सङ्क्रमित भएका व्यक्तिहरूले अक्सिजन लिइरहेका दृश्यहरू हामीले देखिरहेका छौँ। र त्यस्तो अवस्थामा स्वास्थ्यकर्मीहरूको अभावका कारणले ती आएका अक्सिजन सिलिन्डरहरूलाई पनि बिरामीलाई लगाउन अथवा दिन नसक्ने खालको परिस्थिति आउन सक्छ। भोलि यस्तो परिस्थिति आउन नपाओस् भनेर हामीले अहिले निवृत्त भएर बस्नुभएका पूर्व स्वास्थ्यकर्मीहरूको पनि सेवा लिनुपर्ने अवस्था छ। त्यसै गरी हामीले जुन ठाउँबाट जस्तो खालको सहयोग गर्न सक्छौँ त्यस्तै खालको सहयोग गर्नको निमित्त हामी पहल गर्नुपर्नेछ। र यतिखेर नेपाली सेनाका पूर्व स्वास्थ्यकर्मी शङ्कर पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। शङ्करजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर शङ्करजी, मलाई सुनिरहनु भएको छ? सुनेको छु। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। र अब राष्ट्र सङ्कटमा परिरहेको बेलामा हामीसँग जे क्षमता छ, जस्तो स्रोत साधन छ, त्यसकै सदुपयोग गर्नुपर्ने अवस्था छ। अब तपाईँहरू पूर्व स्वास्थ्यकर्मी हुनुहुन्छ नेपाली सेनाको, होइन? अब के गर्न सकिन्छ जस्तो लाग्छ यहाँहरूलाई र देशभर रहनुभएका स्वास्थ्यकर्मीहरूबाट, पूर्व स्वास्थ्यकर्मीहरूबाट राष्ट्रले कसरी सेवा लिन सक्ला त यो कठिन घडीमा? अब यो कठिन घडीमा जसरी अहिले अब नेपाल आर्मीले चाहिँ एउटा महसुस गरेर सरकारले नेपाली सेनालाई दिएको जिम्मेवारीमा चाहिँ यो अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जुन महत्त्व हुन्छ, यसलाई चाहिँ यिनीहरूलाई चाहिँ डाकेर चाहिँ काममा लगाउन सकेको खण्डमा, ड्युटीमा लगाउन सकेको खण्डमा चाहिँ एउटा कोरोना महामारी नियन्त्रणमा चाहिँ राम्रो भूमिका खेल्छ भन्ने किसिमले जुन अहिले हिजो 2072 सालदेखिको हालसम्मका अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई एउटा बोलावट भएको छ। त्यसमा हामीलाई एकदम खुसी लागेको छ। अब कतिजना यस्ता पूर्व स्वास्थ्यकर्मीहरू शङ्करजी 2072 सालदेखि यता मात्रै को निवृत्त भएका स्वास्थ्यकर्मीहरूलाई अहिले आह्वान गरिएको छ? कति जति छन् सङ्ख्यामा? अहिले जम्मा 350 जना, त्यो मिडियाबाट थाहा पाए अनुसार 350 जना चाहिँ पूर्व स्वास्थ्यकर्मीहरू हुँदो रहेछ र अहिले बालवाला चाहिँ 2300 को सङ्ख्यामा हाराहारीमा हुँदो रहेछ। उहाँहरूसँगै बसेर, बालवालाहरूसँगै बसेर अहिले यो जुन 72 सालदेखि अहिलेसम्मका डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरूसँग, बालवालाहरूसँग रहेर चाहिँ समन्वय गरेर ड्युटी गर्ने भन्ने तयारी अवस्थामा राखेको रहेछ अहिले। अब तपाईँहरू जस्ता व्यक्तिहरूको के छ त अलिकता मनोविज्ञान अथवा यो सङ्कटको घडीमा स्वस्फूर्त रूपमा तपाईँहरूले निःशुल्क रूपमा योगदान गर्न तयारी रहेका कतिपय साथीहरूमा छलफल भएको छ कि अथवा यो कुरालाई जुन खालको यो अवधारणा आएको छ यसलाई कार्यान्वयनमा ल्याउनको लागि कतिको सहज होला? एउटा पूर्व स्वास्थ्यकर्मी नेपाली सेनाको एउटा जागिरेको हैसियतले तपाईँलाई के लाग्छ? र अन्य तपाईँ जस्तै व्यक्तिहरू अहिले टेलिभिजन हेरेर बसिरहनु भएको होला, यो समयमा राष्ट्रलाई सङ्कट पर्दाखेरि कसरी चाहिँ अब यो भने जस्तो सजिलो त छैन यो काम पनि, तपाईँहरूबाट काम लिन पनि, होइन? तपाईँलाई चाहिँ के लाग्छ? अब आफ्नो स्वार्थभन्दा माथि रहेर स्वास्थ्यकर्मी भएको नाताले सेनामा गइसकेपछि आफ्नो जिम्मेवारी, सेनाले दिएको जिम्मेवारी कोरोना नियन्त्रणमा जुन गर्नुपर्ने हो त्यो एउटा टिमवर्कमा गर्नुपर्छ। यहाँ कुनै एउटा लेनदेनको कुनै हिसाब हुँदैन। हुन्छ शङ्करजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् उहाँ नमस्कार। हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व एकजना स्वास्थ्यकर्मी शङ्कर पौडेल। केही दिन अगाडि नेपाली सेनाले देशभर रहेका स्वास्थ्यकर्मीहरूलाई राष्ट्रलाई यसरी अहिले कठिन अवस्था आइरहँदाखेरि उहाँहरूलाई तयारी अवस्थामा रहनको लागि निर्देशन गर्नुभएको थियो र तपाईँ गरेका थिए र तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफ्नो क्षमता र आफ्नो बलबुत्ताले भ्याएसम्म हामीले विवेकको प्रयोग गरेर सुझबुझको प्रयोग गरेर राष्ट्रलाई योगदान दिनुपर्ने अवस्था आएको छ र घरमा बसिरहनुभएका र कतिपय सङ्क्रमित व्यक्तिहरूको लागि पनि होम आइसोलेसनमा बसिरहनुका व्यक्तिहरूले तपाईँ आफै आत्तिएर अब केही पनि गर्न सक्दिनँ अथवा मेरो जीवन सकियो भन्ने खालको मानसिकता कहिले पनि आउन नदिनुहोस्। र हामीले यस अगाडि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग कुराकानी गरेका थियौँ। त्यो कुराकानी हेर्न छुट्नुभएका आम दर्शकहरूको लागि हामी पुनः दोहोऱ्याएर आग्रह गरिरहेका छौँ। तपाईँले लामो श्वास तानेर सकेको समय जति त्यो श्वासलाई फोक्सोमै रोकेर अनि बिस्तारै श्वास फाल्ने खालको एउटा सामान्य प्राणायामलाई पनि प्रत्येक दिन दोहोऱ्याएर गर्नुभयो भने कम्तीमा 15 मिनट जति गर्नुभयो भने पनि तपाईँले तपाईँको फोक्सोलाई बलियो बनाउने र थप क्षति हुन नदिने खालको परिस्थिति निर्माण गर्न सक्नुहुन्छ। त्यस लगायत हाम्रो पूर्वीय दर्शन र आयुर्वेद चिकित्सामा भनिएका कतिपय सकारात्मक कुराहरू जुन कुरा गर्दा तपाईँलाई अन्यथा कुनै स्वास्थ्यलाई प्रतिकूल असर पर्दैन त्यस्ता कुराहरूको लागि अवलम्बन गर्न सक्नुहुन्छ। खानपानमा ध्यान दिन सक्नुहुन्छ, स्वस्थ जीवनशैली अपनाउन सक्नुहुन्छ। घाम उदाउनुभन्दा बिहानै उठेर पनि तपाईँले आफ्नो स्वास्थ्यलाई अझै प्रभावकारी बनाउन सक्नुहुन्छ लगायतका कुराहरू उहाँले गर्नुभएको छ। यस्तै गरी अब हामी सुदूरपश्चिमतर्फ जान चाहिरहेका छौँ। सुदूरपश्चिमका विभिन्न अस्पतालमा बिरामीका कुरुवाले जोहो गरेका अक्सिजनका सिलिन्डरहरू लगाएर चौरमा र पेटीमा सुतिरहेका थुप्रै बिरामीहरू कोरोना सङ्क्रमितहरू अहिले हामी देख्न सकिरहेका छौँ र भोलि यस्तै परिस्थिति आएर अक्सिजन सिलिन्डरको अभाव, अक्सिजन लगाइदिने व्यक्तिको अभाव पनि हुन सक्ने परिस्थिति आउन सक्छ। यस्तो अवस्थामा के गर्न सक्छौँ र अहिले सुदूरपश्चिमकै स्थिति के हो भन्ने सम्बन्धमा कञ्चनपुरमा रहनुभएका हाम्रा संवाददाता हरिश चन्द्रपाग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हरिश, के छ अहिले विशेष गरी सुदूरपश्चिमको अहिलेको कोरोना सङ्क्रमणको अवस्था के छ? सुशील यहाँले भने जस्तै कञ्चनपुरमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तर हाम्रो यो संवादलाई सुरु गर्ने समयमा म एउटा सकारात्मक कुराबाट सुरु गर्छु। आज मात्रै कञ्चनपुर जिल्लामा जम्मा 64 जना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म जम्मा 14,511 जना PCR परीक्षण पोजिटिभ आएका व्यक्तिहरू संक्रमणबाट मुक्त भएका छन् अथवा डिस्चार्ज भएका छन्। मैले यो भनिरहँदा कञ्चनपुर लगायत सुदूरपश्चिमका सबै जिल्लाहरूको विवरण यहाँलाई उल्लेख गर्दैछु। आज मात्रै हामीले भन्नै पर्छ 17 जना व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा, जसमध्ये पछिल्लो 24 घण्टामा जम्मा कञ्चनपुरमा 8 जना, कैलालीमा 6 जना, त्यस्तै गरी बझाङमा 1 जना, अछाममा 1 जना, दार्चुलामा 1 जना गरी जम्मा 17 जनाले आज मात्रै ज्यान गुमाएको अवस्था छ सुशील। अनि अब विभिन्न अस्पतालमा विशेष गरी त्यहाँ महाकाली अस्पतालको कुरा, त्यसै गरी सेती अस्पतालका कुराहरू आइरहेका छन्। बिरामी कुरुवाले जोहो गरेका अक्सिजन सिलिन्डर बाहिर चौरमै बसेर पेटीमै बसेर लगाइरहेको परिस्थितिहरू पनि दृश्यहरू पनि देख्न सकिन्छ हैन। के छ अहिलेको अवस्था? त्यस्तो स्थिति आइरहँदा अब थप आउन सक्ने समस्यालाई समाधान अथवा गर्नको लागि, ती समस्यालाई समाधान गर्नको लागि के कस्तो तयारी भइरहेको छ? अस्पतालहरूको स्थिति हेर्दाखेरि निकै नाजुक अवस्थामा पुगिसकेको भन्ने खबरहरू आइरहेको छ। विशेष गरी सुदूरपश्चिममा रहेका अस्पतालहरू अब थप बिरामी सङ्ख्या, सङ्क्रमित सङ्ख्या बढ्यो भने ती अस्पतालहरूले थेक्न सक्लान् कि नसक्लान्, के छ स्थिति? सुदूरपश्चिमका 9वटै जिल्लाहरूका विभिन्न अस्पतालहरूमा अहिले 179 जना व्यक्तिहरू आइसोलेसनमा बसिरहेका छन् कोरोना संक्रमित भएर, र थप 28 जना शङ्कास्पद व्यक्तिहरूलाई पनि अस्पतालमा भर्ना गरिएको छ। तीमध्ये अहिलेसम्म 34 जना एकदमै आइसियुमा राखिएको छ भने भेन्टिलेटरमा 13 जनालाई राखिएको छ। यो सङ्ख्या हेर्ने हो भने अहिले सुदूरपश्चिमका अस्पतालहरूमा जुन प्रविधि छ, जुन त्यहाँको क्षमता छ, जुन जनशक्ति छ, त्यसले थेक्न नसक्ने अवस्था छ। यहाँले अघि पनि उल्लेख गर्नुभयो सेती प्रादेशिक अस्पतालको कुरा, महाकाली अस्पतालको कुरा हेर्ने हो भने भित्र ठाउँ नभएर बाहिर चौरमा खुला ठाउँहरूमा चाहिँ बिरामीहरूलाई राख्ने परिस्थिति सिर्जना भएको छ। यी अस्पतालहरूमा अहिले अक्सिजनको निकै अभाव छ। यी स्वास्थ्य केन्द्रमा विभिन्न स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू ती अस्पतालमा पठाइएको छ, तर अधिकांश स्वास्थ्य कर्मी आफै संक्रमित हुनुभएको छ, जसले गर्दा अहिले बिरामीहरूले उपचार पाउन असम्भव प्राय भइसकेको अवस्था छ। हरिश, अन्त्यमा छोटोमा अब ती अस्पतालहरूले थप व्यवस्थापनको लागि केही गरिरहेको पाउनु भएको छ कि यही यथास्थितिकै निरन्तरता हो? होइन, सुदूरपश्चिम प्रदेश सरकारले हिजो आजदेखि मात्रै अलिक जुर्मुराएको महसुस गराएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न
क्षेत्रमा रहेका अस्पतालहरूका लागि अहिले दरबन्दी आह्वान गरेको छ, जनशक्तिको आह्वान गरेको छ। त्यस्तै यहाँ रहेका विभिन्न स्वास्थ्य संस्थाहरूमा जसरी जनशक्ति पदपूर्ति गर्नुपर्ने त्यो अहिलेसम्म हुन नसकेको अवस्था छ सुशील। र आज मात्रै सुदूरपश्चिम प्रदेश को सामाजिक विकास मन्त्रालय, यहाँका सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल लगायतका विभिन्न स्थानीय तहहरूले पनि जनशक्ति आह्वान गरेका छन्। तर यहाँको जनशक्ति पदपूर्ति गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया अलि लम्बिने अवस्थामा छ। हुन्छ ल हरिश, अब जब आगो लाग्यो अनि हामी कुवा खन्दैछौँ, कुवाबाट पानी निकालेर आगो कहिले निभाउने हो यो परिस्थितिले चाहिँ हामी तपाईँसँग पुनः जोडिएर भोलि पर्सिका कार्यक्रममा पनि आगामी कार्यक्रममा पनि पुनः जोडिएर कुराकानी गर्छौँ। हरिश, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुशील। कञ्चनपुर सुदूरपश्चिमबाट हाम्रा संवाददाता, कञ्चनपुर संवाददाता हरिशचन्द्र बागसँग अहिले हामी कुराकानी गर्दैथ्यौँ। अवस्था यस्तै हो, सुदूरपश्चिमको होस् कि पूर्वको होस्, अवस्था यस्तै जटिल बन्दै गइरहेको छ। यो जटिल परिस्थितिमा तपाईँ हामी सबै मिलेर एक अर्कोलाई साथ दिएर हाम्रा सबै उपायहरू प्रयोग गर्नुपर्छ। त्यो सरकारी क्षेत्रले होस्, सरकारी निकायले होस् अथवा निजी क्षेत्रले यतिखेर राष्ट्रलाई योगदान दिनुपर्ने अवस्था आएको छ। जनतालाई सेवा गर्नुपर्ने मौका र अवसर पनि हो। हरेक चुनौतीसँगै अवसरहरू पनि आएका हुन्छन्, त्यो अवसरलाई सदुपयोग गर्नेछौँ। र यो कोरोनाको महामारी विरुद्ध लड्ने यो अभियानमा यहाँहरूको ऐक्यबद्धता, हाम्रो साथ समर्थन, सबैको ऐक्यबद्धता र साथ समर्थनले अन्ततः कोरोनाको यो महामारीलाई निस्तेज बनाएरै छाड्नेछौँ। एभेन्यूज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।